पागल स्वामीलाई पागल बनाएर तपाईँ पनि भन्नुहोस् तपाईँ पनि भन्नु तपाईँले राख्छु तपाईँले घुसी हालेर मेरो आमालाई पनि सोद्धा हुन्छ मेरो यत्रो यो हड्डी यत्रो भएको थियो होइन अनि त्यसपछि म यहाँबाट हिँड्दै हिँड्दै म गाडीमा लास भएर गएँ गएपछि गाईघाट पुगेँ होइन अनि म गाईघाटमा सोचेँ म जाउँ कहाँ जाउँ कहाँ जाउँ के गरौँ कसो गरौँ भनेर म बिखर्ची हिँडेको मसँग मलाई बिखर्ची नै गाडी अनि मैले एउटा औँठी लगाएको थिएँ त्यो औँठी बन्दकी राखेँ अनि राखेपछि अनि म माइती राम्रो हिसाबले नि उहाँको पनि इज्जत नजाओस् बा भोलि मिल्नुपर्छ अहिले पो म आवेशमा घरबाट निस्केर मैले गलत पो गरेँ कि भन्ने मेरो मनमा पछुत भइरहेको छ होइन त्यसो भए म रक्सी खानु किन छोडेको खान्छु मलाई थाहा छ लु भन कुरो पुराना कुरा कोट्याउँछस् साथीको त्यो राईको दोकान त ओह्रालले खोलेको अङ्ग्रेज स्टोरमा बसेर खाँदाखेरि होइन म एक्लै बियर बसेर खाँदा खाएको थिएँ एक बोतल मात्रै बियर खाएको थिएँ आएर किन पुगिस् यसको प्रमाण को छ प्रमाण किन मान्छे छ यी छ त्यो किन होइन म मेरो श्रीमती मेरो श्रीमतीले आएर सटासटी आयो खाँदै गरेको कम्ती आउने एक वचन भन्नु सक्यो सर किन खाएको किन गरेको भन्न त सकिन्छ कारोबार मैले जीवनमा योसँग का उद्योग खोल्दाखेरि यसलाई मैले सुरुवात छोडिदिएको नि व्यवहार तह घरमा आएर के उद्योग खोलेको ग्रिल उद्योग म आफैले खोलेको ऋण तिर्ने म हो ऋण तिर्ने म हो कमाउने म हो तँलाई तैँले तँलाई व्यवहारमा लगाउँदाखेरि त्यो 1,00,000 पैसा मलाई नसोधिकन 1,00,000 पैसा किन काटेर किन तिरिनस् पर भएको किन तिरिनस् र किन उठाइनस् त्यसो त तपाईँले पनि मलाई सोधेर तपाईँको भाउजूलाई तपाईँको मामालाई मैले पनि त कमाएको मलाई खोजेको छैन तँलाई खोजेको छैन कमाउने म हो म कमाउँदै तँलाई उठाएर कसैले ऋणमा फलाले माइलाले चलाएको छ तैँले तिर भनेको रेकर्ड छ कसैको खोजेरले मैले खोजिदिले पर्वाको ऋणमा मैले तिरेको छु कसरी तिरेको छु त्यो मैले तिरेको छैन यति भइसक्यो उति भयो तँलाई राखेर गर्दाखेरि के भनिस् के भनेर भनिस् घरबाट तिर्नुलाई अहिले ऋण तिर्नुलाई कमाउनु गएको अहिले ऋण तिर्नुलाई कमाउनु गएको खाना पनि बनाएर गरेको उद्योग हुँदा हुँदै तर कसैले काम गर्न पठाउँछ खाना खर्च कति छुट्याउनु यो ऋण कस्तो काटेको भनेदेखि उहाँ त्यो भन्ने मात्रै हो यस्तो भएको हो नबोल्नु यो ऋण के भएको भनेदेखि एकजना हाम्रो छिमेकी दिदीले ऋण काट्न लाउनु भयो 1,00,000 होइन अनि त्यसपछि मैले 1,00,000 पैसा लिएर आएँ छिमेकीको लागि अनि बेलुका उहाँ घर आउनुभयो अनि घर आइसकेपछि त छिमेकी दिदी पनि आउनुभयो अनि आइसकेपछि बाबा पैसा पर्वाको पैसा 1,00,000 ल्याएको छ अनि कागज गरेर दिउँ है भनेपछि के कागज गरेर दिनु अब भन्नु त सकेको छ होला देऊ न त भन्नुभयो अनि भनिसकेपछि दिएँ अनि त्यो आएँ मैले ब्याज सुई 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 18 महिनासम्मको चाहिँ ब्याज तिर होइन अनि 18 18,000 छ महिनाको त्यो दिदीले ब्याज तिर्यो अनि 50,000 पनि साउ तिर्नु भयो दिदीले होइन अनि 50,000 नतिरिसकेपछि त्यो दिदीले 50,000 तिरेन ऋण खाने एउटा गङ्गा के थरियो गङ्गा हो त्यो आइमी होइन ए गोमा गङ्गा होइन गोमा के थरियो त्यो दिदी गोमा त्यो स्कुलमा काम गर्नुहुन्छ त्यो दिदीले होइन अहिले पनि खाइराख्नु भएको छ तिरे हामी नराम्रो राम्रोसँग नजानिकन तपाईँले ऋण काटिदिनु फेरि उहाँको होइन हामी सँगै कोठामा बसेको हो होइन राम्रो थियो सम्बन्ध अब पछि बिग्रिन्छ भन्दा के थाहा अनि पैसा फिर्ता दिएको छ 50,000 फिर्ता दिनुभयो 18 महिनाको त्यो दिदीको ब्याज दिनुभयो होइन अनि त्यसपछि 5 महिनाको ब्याज मैले तिरेँ अनि 50,000 पैसा चाहिँ म आफै ब्याज 3 महिनाको तिरेँ अनि त्यसपछि मैले लेबर काम गरेँ 19 महिना लेबर काम गरेर अनि कोठा भाडा पनि तिरेको थिएन अब उहाँ बाहिर जाँड रक्सी खान जाने खाने घरमा होइन अनि त्यसपछि कोठा भाडा मैले 7 महिनाको त्यो अझै मरेको छैन घरवाला त्यो अझैलाई गएर सोद्धा पनि हुन्छ 7 महिनाको कोठा भाडा कस्तो उद्योग राम्रै चलेको थियो भने म जे भन्नुहुन्छ म त्यही गर्छु मलाई आरोप अहिले लागिरहेको छ अहिले पो गरिरहेको छ होइन मैले मेरो श्रीमतीलाई झगडा नगर्ने किन घर झगडा हुन्छ भनेर यसको आमासँग पनि छलफल भएको थियो होइन अहिले 1,00,000 पैसाको कुरा आयो 50,000 ऋण तिर्यो भन्ने कुरा आयो त्यो 50,000 ऋण त कसले तिर्यो कसले तिर्यो
कसले तिर्यो कसले तिर्यो पचास हजार मेरो माउ है अब तपाईँ नभन्नु पचास हजार के भयो भने म काम गरेर तिर्दै थिएँ होइन अनि मैले अब सात महिनाको घरबाट पचास तिर्दाखेरिदेखि त अब उहाँ पनि त बस्नुभएको हो नि त म पैसा जम्मा गर्दै थिएँ अनि जम्मा गर्दाखेरि मेरो पैँतिस हजार पैसा भयो अनि तिमी यता घर भाडा तिर खाना चामलहरू भएर म पचास हजार पैसा उतै कटाइदिन्छु भनेर चाहिँ हाम्रो बुढाबुढीको सल्लाह निकाल्यो नि अनि बादमा के आयो भयो भन्दाखेरि मलाई समस्या पऱ्यो होइन ग्रिल कारोबारमा मैले त्यसलाई कारोबार गर्न काम गर्न जा भनेको ग्रिल उद्योग हेरौँ भनेको पहिलो कुरा भन्नुहोस् ल सर यो के हो त अब अर्को कुरा मलाई समस्या पऱ्यो त यसलाई पो मैले व्यवहार गर्नु ल्याएको दिएर लाग्छ त म त छोरा मान्छे भोलि कसले माग्छ कसलाई दिइन्छ भोलि छोरी मान्छेलाई दिएला त्यो के हुन्छ म त सजग भएर पो कारोबार गरेँ त र यसलाई जिम्मा लगाएको त यसलाई जिम्मा लगाउँदाखेरि पनि राम्रो हुँदै जाँदैछ कुनै ठाउँमा लगानी गर्नुपर्छ कुनै ठाउँमा रहन्छ कुनै ठाउँमा के हुन्छ ऊ धेरै लगानी गर्दा पनि सकिँदैन भनेपछि मैले यसलाई ऋण कार्ड लगाउँदाखेरि यसले मलाई के भन्नु के छ त्यो भनेहरू तपाईँहरू त्यो भन्ने अर्थ हो तपाईँहरू तपाईँले कारण भनेर त्यो दुईजनाले व्यवहार गर्ने हो तपाईँ के सल्लाह गरेको छ त्यो अर्थ हुन्छ तपाईँहरू अहिले ऋणमा हुनुहुन्छ हामी त ऋणमा छौँ नि जग्गा जमिन त छ नि जग्गा जमिन चाहिँ ऋणमा छु घडेरी जोड्नु भएको छ घडेरी चाहिँ मेरो नाममा छैन कतिवटा घडेरी जोड्नु दुईवटा घडेरी छ कसको नाममा छ त्यसकै नाममा छ श्रीमतीको नाम श्रीमतीको नाम हो घडेरी चाहिँ मेरो नाममा छ छानको लागि चाहिँ तर भए पनि डाँडा घोपाको जग्गा त्यो अहिले म जुन बसेको घर बसेको छु नि त्यो चाहिँ त्यो धितो राखेर चाहिँ यहाँ इटरीमा किनेको हो हजुर अनि त्यो पनि मैले त काम गरेर पाँच लाख ऋण घटाइसकेको थिएँ होइन अब उहाँले त्यसरी नै केटीहरूसँग हिँडेर लत्ता छाड्दैपछि घरमा एक रुपियाँ दिनु भएन अनि अब म घर खर्च गर्नु कि म ऋण तिर्नु अब अहिलेसम्म पनि उहाँ तिन वर्ष भयो निस्केर हिँड्नुभएको त्यही स्कुलमा पचासजना मान्छे लगेर मेरो मलाई पनि बेजत गराउन म यो त सानो तिनो कुराहरू भयो तपाईँहरूको यो सामान्य एक लाख दुई लाख ऋण काटेको ऋण तिरेको भन्दा पनि जटिल कुरा चाहिँ केटीमा मन नपरेको है गङ्गासँग च्याप्टर क्लोज सकिएको छ अहिले जुनुसँगको चाहिँ के हो त अब यसमा जाउँ यो चाहिँ के भयो खुकुरीको सकिएको छैन नि त खुकुरीको कान्ड चाहिँ के भयो भने खुकुरी त्यसरी उहाँहरू भाउजू र उहाँबाट कुरा अर्काको कुरा सुनेर घरमा झगडा भयो अनि घरमा झगडा भइसकेपछि हाम्रो बुढाबुढीको दुई वर्ष भइसकेर त झगडा भएको अनि तिहारमा टिका लाउन हामी बहिनीको चुप लाग्नु खोताल्नु न खोताल्नु नि खोता अनि निकाल्नु न निकाल्नु मेरो गल्ती सबै निकाल्नु होइन निकाल्नु न त्यही म नराम्रो भएर त तपाईँ अर्को केटी खोज्नु भएको हो त त्यो त थाहा छ त मेरो व्यवहारै खतम भयो होइन होइन मेरो मेरो व्यवहारै नराम्रो भएर त मेरो बोली नै नराम्रो भएर त राम्ररी खोज्नु भएको त त्यो थाहा छ त अनि व्यवहारै नराम्रो भएर त तपाईँ केटी खोज्नु भएको त त्यो त सही व्यवहार के चाहिँ श्रीमतीको के व्यवहार राम्रो छैन होइन खाना उसले घर चलाएन कि छोराछोरी हेरेन कि पढाएन कि छोराछोरी स्याहार सुसार गरेन कि तपाईँलाई कामबाट आएर भात पकाएर खाना दिएन कि तपाईँलाई म यो भन्छु कि ल भन्नुहोस् म छुटेको अब त्यो व्यवहारदेखि आयो ऊदेखि आएर म निक्लेँ होइन जति पनि निक्लिसकेपछि बाहिर भाइकोमा बसेँ भाइकै कारखानामा बसेँ कारखानामा नआइज भने सबै कुरा गरेँ मलाई दुनियाँ दिवाना गरेँ र पनि मैले साथ श्रीमतीले श्रीमतीले होइन श्रीमतीले त्यो गरिसकेपछि मैले अत्याचार सम्झिसँदै गइसकेपछि मैले कहीँ केही गर्दामा मैले बाहिर बाहिर बसेर त्यही छरछिमेकीसँग मिलेर त्यत्रो गरेर बसिरहेको छु भने बिहा गरेर राखेको छ भनेर चाहिँ दुनियाँलाई आफन्त इष्टमित्र नाता सर्था साथीभाइहरू दुनियाँ दिउन मेरो चिन्जान जति त्योभन्दा ठुलो अरू के बेजत किन श्रीमानलाई बाहिर बाहिरै बनाएको श्रीमानलाई भने त अघि केटीसँग झगडा भयो खुकुरी तिहारमा हामी टिका लाएर आयौँ होइन अनि आइसकेपछि म बाहिर बसिराखेको थिएँ मेरो भाइले मेरो बुहारीले छ हजार पैसा दिएको थियो होइन अनि छ हजार पैसा दिएकोमा उहाँले त्यो टिका लाएको पैसा बोकेर हिँड्नुभयो अनि त्यो झगडा गर्नलाई उहाँले हिजैदेखिको नि खोजे गर्नु हुँदै थियो अनि यति गरेपछि अनि आउनुभयो र मलाई खाटमा बसिरहेको थियो मैले झुट बोलेको भए मेरो नानीलाई सोध्नु मलाई तिन चर्कन चढाउनु मेरो कान अझै पनि यो राम्रो छ यो कान सुन्नु
दिन होइन तिन चर्कान चर्किने गरी मर्ने गरी दिनुभयो अनि दिएपछि म खाटामा ढलेँ अनि ढलेपछि पखलास अब म हाँस्छु भनेर खुकुरी लिएर आउनुभयो अनि मेरो छोराले कुदेर गएर खुकुरी मलाई टोइलेटभित्र खाँदेर अनि यिनीहरूलाई मेरो भोलि यति यति पोपर्टी छ टिप कि टिप भनेर यो नानीहरूलाई दुईजनालाई नै नानीहरूलाई सोध्नु दुईजनालाई नै टिप फलान ठाउँमा यहाँ छ ढिस्का ठाउँमा यहाँ छ यति कमाइ छ म भोलि जेल जाँदैछु भनेर उसले टिप्न लाग्यो नानीहरूलाई होइन अनि त्यसपछि नानी अपराध होइन नानीहरू अनि त्यो लगाइसकेपछि उसको बाबुलाई फोन गरेर बाबुलाई सोध्नु अनि बाबुलाई फोन गरेर भन्नु भोलि मेरो नानीहरू सम्हालिदिनु हामी म जेल जाँदैछु भनेर बाबुलाई पनि फोन गर होइन अनि फोन गरिसकेपछि अनि काट्न भनेर यसो गर्दा कसरी त्यहाँ घरवाला आयो मैले बोलाएको पनि होइन म चाहिँ घरवालाकोमा माथि पाहुना बेसरी आएको थिएँ मलाई लाज हुन्छ भोलि अहिले घरवालाले निकालेर खेच्छ भनेर डरले यत्तिकै भएर बसिरहेको थियौँ होइन हामी एक महिना भइरहेको थियो के अरे उसमा त्यो इलाकामा मिलाएर आएर म रक्सी खान्छु तर बुढीलाई म छुन्न भनेको थियो उसले होइन अनि हामी म नानीहरूसँग सुत्ने ऊ फाल्टै सुत्थ्यो होइन एक महिना भएको थियो अनि त्यति गरिसकेपछि अनि भरे अनि घरवालाले मार्छ भने म डरले यसरी बस्दाखेरि उसले खुकुरी यस्तो गर्दा कसरी घरवाला त्यहाँ आइपुग्यो मलाई त्यो चाहिँ थाहा भएन अनि त्यो निस्केर गइसकेपछि उहाँ हो म यो गल्ती म स्वीकार छु के भन्नुभयो भनेदेखि निस्केर जानुभयो भोलिपल्ट अनि बेलुका मलाई फोन गर्नुभयो के अरे ए फलानाको छोरी म रोडमा सुत्या छु त चाहिँ सिरकमा गुम्सेर बसेका छस् भनेर भन्यो होइन र पनि मैले उसले आफूले अनि त्यसपछि त मजाले सुत म रोडमा म सुत्या छु भनेर भन्यो होइन रोडमा सुत्नु परेपछि अनि बिजोग भइसि त भन्नु भन्यो होइन अनि 50 चोटि उहाँले फोन गर्नुभयो मैले फोन पनि उठाइनँ अनि नउठाइसकेपछि मेरो मनमा चाहिँ मलाई त्यो खुकुरी जब देखायो नि म त बोका खसी त होइन नि त अनि त्यसपछि अनि त्यहाँदेखि खुकुरी अनि मलाई 2 महिनासम्म फोन गर्नुभयो नगरेको होइन अनि त्यो दाईको घरमा काम गर्ने दाईको घरमा गएर उहाँ बस्नुभएको थियो अनि मैले घर बनाएँ म काम गरेँ ठाउँबाट 2 लाख रुपियाँ ऋण ल्याएर घर बनाएँ अनि घर बनाइसकेपछि अनि नानीहरूले भने मम्मी बाबालाई लिएर आउँ भनेर भने होइन अब जे भयो भयो राम्रोसँग बसौँ भनेर भने अनि हामी तिनैजना गयौँ नानीहरूसँग लिनलाई होइन अनि लिएपछि बाबा लु जे हुनुभयो जसो हुनुभयो विगतका कुरालाई नकोट्याउँ अब नानीहरूको भविष्य बनाऊ भनेर उहाँलाई मैले त्यसरी भनेर बिन्ती गर्दाखेरि चाहिँ म फेरि यो केटीसँग लागिरहेछु भनेर यो हामी हिजो खोज्न गएको केटी यो खोज्न गएको केटी यो अपराध मेरो यो बुढा सुब्बाले मेरो भस्म खरानी गरून् मेरो छोराछोरी साँच्ची राखेर मैले बोलेको यो कुरा अनि त्यसपछि अनि मैले फेरि हेरेँ यो केटीसँग लागिरहेछु भनेर यही अहिलेको यो जुनेसँग जुने राईसँग बोल्न थालेको भन यो केटीसँग लागेको छु मेरो बानी सुधार दिन भनेर उहाँले भन्नुभएको अनि त्यहाँदेखि चाहिँ अनि लु श्रीमतीले कसै केटीसँग त्यतिकै राम्रै तरिकाले बोल्दा त छोरी मान्छे रिसाउने एउटा स्वभाव हुन्छ तपाईँ उल्टै चाहिँ श्रीमतीलाई म फलासँग लागेको छु भनेर अनि मेरो श्रीमतीलाई कति छ मैले गर्नु खोजेको भन्दाखेरि सुधार कति यसको शब्दहरू शैलीहरू मैले धेरै चेन्ज गर्नु मैले श्रीमती नसुध्रेपछि आफू बिग्रिने म कहाँ बिग्रेछु सर अनि उहाँ मैले म बिग्रेर दुनियाँ ठाउँमा गएर बसेको रेकर्ड छ त होइन म यहाँनिर घरमा यहाँनिर घर छोराछोरीको श्रीमतीको छर छिमेकी भएर घरमै बसिरहेको छु भन्ने अनि उहाँ जुनुसँग किन गएको जुनु राईसँग किन गएको यस्तो सर म जुनु राईसँग भनेको चाहिँ जानुको कारण चाहिँ यो कि ग्रिल सटर अर्डर लिन गएको जुनु राईसँग त्यही हो फेसबुकमा भेट भयो भेट भयो बोली म्यासेजमा बोलियो गरियो होइन अरू अरू पैसा बोलियो बोलिँदैछ होइन बोलियो गरियो काठमाडौँदेखि बाइकमा बोकेर घर पनि पुऱ्याइयो मैले घर कति दिन बसियो बस्नु कति दिन बस्नु सर 5 दिन बस्यो त्यहाँ गएर सुत्ने कुरा होइन तल्लो घरको यो माथिल्लो घरको यो त्यहाँ गरियो डुल्यो ठाउँ ठाउँमा बस्यो अलग कुरा तर साइनो पनि त्यसलाई यसो नि त साइनो त्यो यस्तो त्यहाँ डुल्यो उसकै छोराहरूसँग डुल्यो त्यो उसकै छोराहरूसँग गयो उसको हामीले सुरुमा त चिन्यौँ पछि ज्वाइँ रहेछ चिन्यौँ भने त्यो तपाईँहरू त्यहाँ गएपछि के भने कसो भने त्यो थाहा भएन होइन त्यो थाहा भएन तर त्यहाँ जानुको कारण चाहिँ अनि श्रीमती लिनु आयो भनेपछि तपाईँ किन भागेको भाग्नुको कारण तपाईँलाई खासमा लिनु गएको मेरो श्रीमतीसँग मेरो श्रीमतीसँग म भाग्नुभन्दा पनि यसको सबैभन्दा 3% शब्द 3% बोलीहरू होइन मैले अहिले त त्यहाँको समाजले मूल्याङ्कन गर्छ हामी मिडियाले मूल्याङ्कन गर्थ्यौँ पुलिसले मूल्याङ्कन गर्थ्यो भने त तपाईँलाई मैले हिजो तपाईँलाई मैले भने त कानुनी रूपले हिजो तपाईँकै अगाडि त्यहाँ कस्तो बोलेको गाली बेजत गर्दैमा त मान्छे मरिहाल्दैन नि त
तपाईँले खुकुरी प्रहार गर्न मिल्ने, श्रीमतीले गाली गर्न मिल्ने? ए मैले मेरो श्रीमतीलाई मैले के तर्साउँदै खोज्दैखेरिमा काट्नु, खुकुरी लिएर हतियार गर्नु भने त्यसो भए भोलिको त्यो दिनमा त सर अब त यो त चर्किँदैछ, भोलि त दुईजना बिचमा त घनिष्ठ हुन्छ, यो त मृत्युको दोषमा आउँछ, गर्नु अब के गर्ने त त्यसो भए? यसको न्याय के दिनुहुन्छ त पीडितलाई? तपाईँ र जुनुको सम्बन्ध के हो? मेरो जुन हो तपाईँले बिच बाटोमा कुरा, तपाईँले मलाई त्यो जुनुको विषयमा कुरा गर्दै हुनुहुन्छ, तपाईँ अहिले फेरि खुकुरी हतियारमा जानु हुँदैछ, कुनै एन्सर दिउँ? त्यही त तपाईँको तर्कलाई श्रीमतीले श्रीमतीले गाली गलौज गर्यो भनेर गुनासो गरिसकेपछि तपाईँलाई त्यो प्रतिउत्तर दिएको मैले, जस्तो तपाईँ श्रीमतीले गाली गलौज गर्दा तपाईँलाई त्यस्तो दुःख नराम्रो लाग्छ, श्रीमतीलाई खुकुरी लिएर काट्छु भनेर तपाईँ जाँदाखेरि चाहिँ सही हुन्छ भनेको त्यो तपाईँको सवालमा हो? ठिक छ, ल भन्नुहोस्, जुनु र तपाईँको नाता सम्बन्ध के हो? हाम्रो नाता सम्बन्ध भनेको फेसबुकमा बोलेको साथी मात्र, साथी हो, साथी मात्रै हो, साथी हो, पक्का हो, साथी हो, गएर बसेको केही पनि होइन, देवी देउता सबै साथी राखेर साथी हो, भन्छु म साथी हो, भन्छु म पक्का साथी मात्रै बोलेको, मैले यसलाई मैले यो पनि भनेको, म त्यसरी भनिहालेँ त सर, पक्का साथी मात्रै हो, मैले यसलाई यिनीहरूलाई मैले भनेको छु कि कस्तो शारीरिक सम्बन्ध मान्छे छ, नसुरमा जाँदाखेरि यसको छोराहरू छ, उसको छोहरू छ, त्यसरी बोको छ, त्यहाँ सुत्ने बस्ने भन्ने कुरा हुन्छ पाँच चार पाँच दिनमा? अनि घर जाइ भने त के त घर जाइको अर्थ के त? एक दिन बस्दैमा घर जाइ हुन्छ? हुन्छ त्यसरी त गएको छैन तल कसले पुऱ्यायो गाईघाटमा भीमराई भनेको भीमराईले मलाई पुर्यायो त्यो 14 गते भानुचोकमा हिँड्नु सिसिटिभी हेरौँ, हिँड्दै म खुट्टाले यो इटालीसम्म यहाँ आएको रहेनछु भने हिँड्दै खुट्टाले आएको छु हिँडेर रातभरि हिँडेर आएको छु, होइन धरानमा बस्दैछु होला इटरी कुरा गएर किन बास बसेको छुइनँ, राति राति कसरी गइस म बाटोमा हिँड्दै बसिनँ म रातभरि हिँडेँ रातभरि इटरी हिँडेर आएँ होइन हिँडेर आएँ होइन हिँडेर आएपछि यो दिदी त पीडित पो रहेछ क्यार, यो दिदीलाई त झगडा पो भएर हिँडेर हिँडेको रहेछ क्यार, म रुँदै के भएर तपाईँ रातभरि अनि रातभरि उहाँदेखि 6 बजे हाम्रो उहाँ अघि भने नि मैले अघि त्यो गङ्गासँग छु भनेर भन्नुभयो नि उहाँले हजुर, उहाँबाट 6 बजे हिँडेको 6 बजे हिँडेपछि घडी मलाई एक्ज्याक्टली थाहा भएन, त्यो मलाई थाहा भएन, म एकदम पागल जस्तो भएर हिँडेको होइन, अनि हिँडिसकेपछि इटरीमा के कारण बस पार्कमा उहाँले अघि कारण चाहिँ भने त उहाँ त्यो के अरे गङ्गाको छोराको बर्थडेमा जाँदाखेरि अनि आएर मलाई कुट्नुभयो, कुटेपछि म त्यहाँबाट निस्केर हिँडेको अनि निस्केर हिँडिसकेपछि हिँड्दै हिँड्दै उहीँदेखि धरानदेखि नै मेरो पाइला सिसिटिभी त्यो बस पैसा हुनु पऱ्यो नि त, त्यो रुच्दै रुँदै मैले एक रुपियाँ पैसा थिएन हिँड्दै म रुच्दै रुँदै मलाई त्यो मेरो दिमाग एक त मेरो फुस्किसकेको थियो होइन अनि नानी त्यो त्यसो भए यहाँ धरानमै छौँ या वकिल छ नि अनि खाएँ अनि म हिँडेँ होइन अनि हिँडेपछि अनि यहाँ इटरी आइपुगेँ अनि इटरी आएपछि म गाडीमा कहाँ जाने भन्नु अनि मलाई चाहिँ त्यो मेरो सुर चेत्नै थिएन रहेछ अनि यसो भन्नु के अरे लान भन्नु म त्यही लान चढ्ने गाडीमै लम्पसर परेर चढेँ होइन अनि दिदी तपाईँ बि खर्ची हो भन्नु अनि बि खर्ची हो भनेपछि म बोलिनँ होइन अनि बोलेपछि अनि त्यो उसले लानबाट मलाई गाईघाट पुर्याइदियो लानबाट मलाई गाईघाट पुर्याइदियो होइन अनि लानबाट गाईघाट पुर्याइदिइसकेपछि मलाई 1 बजे गाईघाटमा झार्दैछ बसमा फ्रीमा लगिदियो अनि त्यसपछि गाईघाट गएपछि मेरो औँठी राखेको राखेर मैले मेरो औँठी थियो त्यो राखेर मैले सामान किनेर म माइतीमा नढाटिकन बिल छ हजुर मेरो मैले लाएको औँठी म हजुर बिल छ मेरो बिल थियो मेरो ब्यागमा बिल थियो अनि म बिखर्ची भएँ भनेर ठिक छ एउटा श्रीमानले कुटपिट गरेपछि श्रीमती दङ्गाउ एकछिन श्रीमती ठिक छ श्रीमानले कुट्यो श्रीमती
अब दङ्ग्याउन घुर्क्याउन अथवा त्यो रिसले हिँड्यो ठिक छ, कुनै त्यस्तो केटासँगै हिँडेको अथवा त्यस्तो अनैतिक सम्बन्ध गरेको प्रमाण छ तपाईँसँग? प्रमाण होइन, मैले भनिसकेँ है, म तपाईँलाई के भन्छु भने नि, रातको बेलुकाको बेलुकाको छ बजी हिँडेको मान्छे इडरी हिँडेर कति बजी पुग्यो र कति बजी हो भीमराईको बारेमा मैले हेरेको छु, मैले हेरेको छु नि त यिनीहरूको लेखेको होइन, यस्तो अनैतिक गरेको छ, अनैतिक मैले भनेको छैन सर, ठिक छ, मैले अनैतिक भनेको छैन, राति मान्छे धरान बस्ने मान्छे राति छ बजे अनि त्यो बेलुका हिजोको त्यो समयमा लगभग छ बजी रातको अधेर भइसक्यो हुन्थ्यो, म त्यहाँ कतै होला भनेर त्यहाँ गएँ भने अरू कुनै जस्तो तपाईँको तपाईँको यहाँ केसेस थुप्रै आयो होइन, तपाईँ गङ्गा के अरे गङ्गा राई भएन, अहिले तपाईँ गङ्गा के अरे लिम्बूसँग पनि बोल्नु हुँदो रहेछ होइन, थुप्रै मिस कलर आएको छ, सुन्नुहोस् कुनै हिसाबले बोल्नु होला, व्यावहारिक हिसाबले जे होस् बोल्नुभयो, यस्तै यस्तै जुनुसँग बोल्नुभयो, हिजो हामी त्यहाँ बस्दा नि जुनुको फोन आएको थियो होइन, तपाईँ बोल्नुभयो हामीलाई थाहा छ राम्रोसँग, अब यहाँ त्यस्तै जस्तै तपाईँको श्रीमती त्यस्तै त्यस्तै बोलेको छ, तपाईँ बोल्नुहुन्छ कोही फोन ल्याउनु तपाईँ चेक गर्नुहुन्छ यहाँ ल्याउनु हो, यस्तो पारदर्शी हुनुपर्छ, कहीँ छ भने लु हेर्नु, नानीहरूको बाइक मेरो छैन पनि म जान्दिनँ पनि, यो सबै नानीहरूको कहीँ छ भने, यो कसको आइडिया हो यो जस्तो तपाईँ बोल्नुहुन्न नि, मेरो त एउटा पनि छैन, कोही केटाहरूसँग बोल्नुहुन्न फोनमा फेसबुकमा कोही पनि छैन, पक्का हो पक्का पक्का मेरो त यस्तो यस्तो छ रेकर्ड छ उसको बोलेको मलाई थाहा छैन, अहिले छैन मलाई थाहा छैन, भनेपछि मेन श्रीमानसँग झै झगडा हुने खटपट हुने ऊ उहाँ केटीसँग लागेको कारणले नि त, ल तपाईँ चाहिँ भन्नु श्रीमतीसँग तपाईँको चाहिँ मेन चित्त नबुझेको मेन मेन कारण के हो ल भन्नुहोस्, मैले मेरो श्रीमतीसँग मैले मेन मेन कारण के यसको म यसलाई मैले धेरै सुधार गरेर लिएको के भन्दाखेरि नि मलाई होइन केटीसँगको विषय हो, मलाई यसले मलाई हर कुरामा यसले मलाई तनाव के दिएको छ भन्दाखेरि मैले व्यवहार गर्दै जाँदाखेरि जग्गा किन्दाखेरि शुद्ध यसले मलाई झगडा गरेको थियो होइन, मेरो मसँग झगडा गरेको मेरो दाइलाई म ऋण दिन्छु मैले कमाएर पो तिरेँ त दिएको छु त होइन, यसले मसँग झगडा गर्ने के किन, र अर्को कुरा अर्को जग्गा किन्दाखेरि कसको श्रीमती झगडा गर्छ, कसको श्रीमती झगडा गर्छ र श्रीमतीकै नाममा गरेको छु त्यही गरेर तिरिँदैछ होइन, सुन त्यही सुन राखेर गरे त्यो गरिदिँदैछ भने सुन खाइस् भन्नु मलाई मिल्छ, सुन खाइस् भन्नु मिल्छ, अनि अर्को कुरा मलाई आरोप लागेको योसँगको सुन कति थियो होइन, छ तोला सुन मलाई आरोप लाउँदै दुनियाँलाई पुग्दै हिँड्यो होइन, त्यो मलाई धेरै त मैले एउटा यसको आमाको तिलहरू राख्छु भनेर गर्दाखेरि पनि म चिनीको रूपमा राख्छु यिनी उकासो गर्छु भन्दाखेरि त्यहाँ लफडा मलाई बेजेत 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 बोलेर गर ल ठिक छ, त्यो पनि कहाँ कहाँ बेजेत गर, म जहाँ जहाँ बसेको छु त्यही त्यही कारखानामा सुरुको कारखानामा तल पुतल लाइनको कारखानामा पनि बेजेतै भयो गऱ्यो होइन, माथि फाल्टो बसेर जाँदाखेरि पनि मेरो सुन लिए पनि फलाना थोक यस्तो थोक दुनियाँ दिवान भन्दै हिँड्यो होइन, मैले यसलाई मैले बारम्बार भनेको थिएँ कि यो कारखानामा पनि आइस् भने बेद गरिस् भने यो धरानदेखि म टाढिन्छु है भनेर भन्दा शुद्ध यसले तेरि बुक गरेर भनेपछि श्रीमानको बेजत गरेको नानीहरूलाई एडमिसन गरिदिनु भनेर मैले फोन गर्दाखेरि फोन उठाउनु म उहाँको कोठामा गएर अरूलाई भनेर होइन झुके उहाँलाई नानीहरूको अरूलाई सबैलाई सुनाएर अरूले दिन्छ त्यो होइन, यहाँ सुन्नु उहाँलाई मैले घरमै कोठामा गएर श्रीमानको बेजत हुन कति गरे श्रीमानको पुरा पनि गर्दै मैले श्रीमानको बेजत हुन चाहनुहुन्थ्यो मैले उहाँलाई इच्छा पुरा पनि गर्दै होइन, अनि त्यसपछि पुरा गर्दै अनि भएपछि हामी बाचा मिलेर आयौँ अनि मैले के भने बाबा नानी एकदम डिप्रेसनमा गएको छ फोन गर्ने नगर्ने भन्दा गर्ने भन्नुभयो, अनि मैले उहाँलाई भने नानीले को एडमिसन कहिले गरिदिने बाबा भनेर उहाँलाई सोधेँ होइन, पैसा उठाएको छैन भनेर भन्नुभयो, अनि भनेपछि फेरि फोन गरेँ अनि नानीहरूले फोन गरेँ तेरै आमा बलिष्ठ छ गरिदियो नि त भनेर भन्नु, अनि भनिसकेपछि अनि मैले त्यहाँनिर उसको कारखानामा गएँ होइन, मैले कारखानामा गइसकेपछि त्यो त कारखानामा त मैले पनि त लगानी लगाएको छ नि त, त्यो लगानी मेरो तलको कारखाना बेचेर माथि कारखाना लगाएको हो नि त, बुढीको चल ठिकै छ, साझा साझा श्रीमान श्रीमतीकै होला यो किनभने ठिक छ, श्रीमानको श्रीमानमा श्रीमानको श्रीमानमा भएको श्रीमतीकै हो, श्रीमतीको भएको श्रीमानकै हो, श्रीमानकै एकछिन अब सुन्नुहोस् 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 एउटा कुरा भन्नु त, तपाईँहरूको बिहे चाहिँ कसरी भएको थियो अरे,
हाम्रो बिहा मेरो घरमा बस्यो ऊ, अनि बसिसकेपछि मेरो घरमा बसेपछि मैले उसलाई भनेको पनि हो, भोलि हामी एउटा ऊ तपाईँ एउटा संस्कारमा हुर्किनु भएको, मेरो एउटा संस्कारमा हुर्केको, भोलि मेरो बाबुआमा पनि मान्दैनन्, तपाईँको बाबुआमा पनि मान्दैनन्, भोलि मलाई लगेर अलपत्र पार्न पाउनुहुन्न, मसँग यसरी नटाडी न नजिक नआउनु भनेर भन्दा पनि उहाँ जबरजस्ती उसको काकाको छोरालाई पनि कुट्न खोजेर किन भड्काइस् भनेर काकाको छोरासँग पनि झगडा गर्नुभयो होइन, अनि मेरो पछि लाग्दै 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 गरेर मलाई हरेक किसिम गरेर हरेक किसिम गरेर म 17 वर्षको थिएँ। तपाईँलाई मन पर्यो? मलाई परेको होइन, होइन उहाँले मन पराउनु भयो, लास्ट तपाईँले मन पराउनु भयो, अन्तिममा लिएको त होइन, जबरजस्ती नै हो। यो छोरी पेटमा भएको बेला घिसादै लगेको, पछि यो छोरी पेटमा आएपछि पनि म उहाँसँग बस्दिनँ, मलाई यो छोरीको मलाई खोलाइदिनु म जान्छु पनि भनेको मैले, मसँग मेरो मन पनि थिएन, मलाई उयो पनि छैन, अपराधी छु, म अपराधी हो होइन, जबरजस्ती नै हो, मलाई इच्छा थिएन, आखिरी यत्रो वर्ष इच्छा थिएन भनेदेखि इच्छा थिएन। तपाईँले के छ मन पराएको श्रीमती रहेछ नि त, मन पराएको माया गरेको श्रीमती, मैले जीवनभरिको लागि माया गर्छु, लो ठिक छ, त्यो सोध्नुहोस्, यसले जति पनि अपराध बोलिरहेको छ नि होइन, त्यो अपराध चुक्ला या नचुक्ला होइन, तर यसले यसले मैले मन नपराएको मैले मैले मन परेर लेखेको कि होइन, पहिलो कुरो सुन्नुहोस् न, मैले यसको यसको पनि यसको पनि मनको कुरा मैले हेरेँ, यसले मैले पनि यसलाई प्रस्ताव गरेँ, यसलाई पनि मैले जबरजस्ती भनेर लौ गरेर ल्याएँ भने मन पराएर ल्याइयो, सुन्नु सुन्नु सुन, मन पराएर ल्याइयो होइन, मन पराएर ल्याइयो, माया गरेर लिएको नि, माया गरेर लिएको नि, मन पराउनु र माया गर्नु के फरक छ, फरक छ नि त, मन छेडिक हुन्छ, छेडिक मन पराइन्छ, यो एकछिन होइन पानी मनपर्छ, एकछिन त बोतल मनपर्छ, होइन त्यही त माया त्यो हृदयबाट मन परेको मन पर जुन मन पर्छ माया गरेर लिएको, सुन्नुहोस् न, जुन मनपर्छ त्यो पो टिभी छ त होइन, त्यो पो टिभी छ त होइन, मन त मन पराउन माया गर्नु पनि पर्छ हो, जुन म आफूलाई मन पर्छ त्यो पो टिभी छ त, त्यो जीवनभरलाई माया गरेर लिएको त्यो भनेर हो, मन पराएर ल्याइयो, माया गरेर प्रस्ताव गरेर ल्याइयो, प्रस्ताव गरेर ल्याइयो, असु कसैको भयो घरैदेखि लिएको, त्यो दिन त कहिले पाइन्छ, कहिले मेरो श्रीमती मेरो हुन्छ भन्ने लागेको थियो नि त्यति बेला, आज चाहिँ धेर भयो, वाक्क भयो अहिले चाहिँ, वाक्क चाहिँ कसले भन्यो सर, छोडेर हिँडेपछि आफ्नो श्रीमान आफ्नो श्रीमानलाई जा अब फलना अर्को केटीसँग जा सुत पैसा दिन्छु भन्ने मान्छे चाहिँ को आफ्नो श्रीमानलाई भन्ने कुन चाहिँ श्रीमतीले भन्छ त्यस्तो भन्नु, किन पठाएको किन पठाएको त नि श्रीमानलाई भनेको चाहिँ म सुत्केरी थिएँ, मेरो बाबु जन्मेको थियो, अनि बाबु जन्मेको बेलामा उहाँले अब मसँग उयो गर्नुभयो होइन, उहाँ एकदमै क्रेजी हुनुहुन्छ त्यो के भन्नु होइन, भोलि मेरो दाइ भाइहरूले पनि हेर्नु होला लाज हुन्छ, अनि के अरे अब त्यो भइसकेपछि मैले उहाँले जबरजस्ती गरिसकेपछि यस्तो होइन म सक्दिनँ है जानु भनेर, अब मलाई पनि त के म पनि बा बिरामी छु कि म के छु श्रीमतीले एकछिन श्रीमतीले जहाँ हामफालेर मर भन्यो नि हामफालेर मरिदिने जे गर भन्दा आफ्नो निर्णय डिसिजन लिने पावर छैन एउटा कुरा सर, तपाईँ त आफ्नो एउटा कुरा विवेक छैन एउटा कुरा सर, विवेकको कुरा भन्नु भने विवेक के कुरा के गर्नु भन्छ होला, एउटा कुरा तपाईँलाई भन्छु भने एकछिनलाई म आज यतिको मर भन्दै म आज यतिको बोल्दै छु, तपाईँलाई मर भन्छ तपाईँलाई म एउटा कुरा गर्छु है, तपाईँलाई के भन्छु भने सिधा हिँडिराखेको मान्छेलाई गोरुलाई चाहिँ बाङ्गो यसरी लठीले अथवा केही भनेर भन्यो भने के भन्छ के हुन्छ घुर्छ नि जता हिँड्नु त्यति भन्छ नि, म त आफ्नो ट्र्याकमा हिँडेको आफ्नो योजना बनाएर हिँडेको मान्छे हो नि त, दोस्रो योजना दोस्रो दिमाग लगाइदिँदा को दोस्रो दिमाग लगाइदिने मैले लगाएँ होइन, अब चुप लाग्नु चुप लाग्नु, म अर्थ खुलाइदिन्छु चुप ल, मैले यसमा यो भयो म गल्ती स्वीकारे होइन, मैले जा भने लु चुप लाग्नु चुप लाग्नु न त तपाईँ तपाईँ श्रीमतीले रिसको बेला रिसको बेला जहाँ हामफालेर मर भनेर मर्नुहुन्छ मर्नुहुन्छ तपाईँ श्रीमतीले रिस उठेको बेला लु जहाँ हामफालेर मर भन्नु मर्नुहुन्छ तपाईँ एउटा कुरा मर्नुहुन्छ एउटा त्यस्तो तपाईँले मायाको कुरा गर्नुभयो नि होइन, तपाईँले अघि मायाको कुरा गर्नुभयो नि होइन, मैले मेरो श्रीमती भन्दा अन्त जान्न भनेको कठोर हुँदा हुँदै माया नभएको भएदेखि यसको यसलाई म गर्थेँ, यसको शब्द मैले यसलाई मैले सबै शब्द दिन्थेँ, यस्तो माया नभएको भए यसलाई मैले सुन्नुहोस् न सुन्नुहोस् यसलाई मैले सर्वेसम्म म नाङ्गु भएर पनि दिएँ सबै कुरा गरिसकेको छु त, माया नभएको मैले यसलाई गरिदिन्थेँ त्यही त श्रीमतीको यसलाई गरिदिन्थेँ, अनि मायाको कुरा गर्नुभयो
माया गर्नुभयो दिनुभयो तर सुन्नुस् उसलाई उसलाई तपाईँको इच्छा तपाईँको इच्छा पुरा गरिरहँदाखेरि अथवा श्रीमानले श्रीमतीको इच्छा पुरा गरिरहँदाखेरि एकछिन श्रीमतीले आफ्नो इच्छा पुरा गरिरहँदाखेरि स्वास्थ्य स्थिति मानसिक स्थिति अवस्थाहरू बुझ्नुपर्छ पर्दैन ए अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो होइन त्यो तपाईँले पुरै क्लियर प्रमाणसहित बोल्नुभयो कि स्वास्थ्य स्थितिको विषयमा होइन कुरा गरेर मात्रै हुन्छ कि मेरो स्वास्थ्य ठिक थिएन प्रमाणसहित गर्यो कि त्यति बेला तपाईँ प्रमाणसहित तपाईँले गर्नुहुँदैछ कि तपाईँले बोलेको भन्दा तपाईँको श्रीमतीले यहाँ भनिरहेको छ त तपाईँको श्रीमतीले यहाँ भनिरहेको छ त तपाईँले कुरा बनाएको मैले बनाएको मैले भने त मैले बाहिर जा भने होइन अनि बाहिर गइसकेपछि उहाँ गल्ती मैले स्वीकार गरेँ चुप लाग्नु एकछिन अनि उहाँ बाहिर जा भनेपछि एकचोटि न म आज तिमीले बाहिर जाऊ भने अनि म गएर आएँ भनेर धुले हिले मिले भएर मैले रङ्गे हात भेटाएँ होइन अनि भेटाएँ हिले म खोज्न गएको होइन हामी नानीहरूसँग डुल्न गएको ठ्याक्कै मैले भेटाएँ होइन अनि त्यसपछि भेटाइसकेपछि अनि तैँले भनिस् गएर आएँ भने त्यो कुरा त्यस दिन सकियो नि त फेरि गङ्गा चाहिँ किन बटुलेको त्यो के अरे अहिले के भन्छ जुनै राई किन बटुलेको मैले चाहिँ जिन्दगीभरि नै उहाँको एक शब्दले गर्दा म बाँचिन्जेल मैले चाहिँ उहाँको पीडा खेप्नु पर्ने सर एकदम एकदम त्यसले गर्दाखेरि श्रीमान अब सुन्नुहोस् अब सुन्नुहोस् विवेक प्रयोग गर्ने हो सबैभन्दा यसले हिलो भन्छ फिलो भन्छ यसले कहाँ बोल्छ अहिले मकैबारीमा चाहिँ के अर्को मकैबारीको कुरा छोडिदिनुहोस् न यो कुरै पनि हाल यो अपराध सबै बोल्दैछ क्या त्यतिकै बोलेको मैले बोलेको होइन अनि उहाँले मलाई हेप्न कति हेप्नु हुँदो रहेछ भने अब कमसेकम छोरा मान्छे लु बाहिर जान्छ घुम्छ डुल्छ आउँछ म स्वीकारे छु होइन तर के गर्छु भने यो घुँडा हिल्ले अनि हात यस्तो पिल्से बनाएर नि कहाँ गएर आएको भन्दा सिधै म यस्तो गरेर आएको अनि एउटा होटेल थिएन भनेर मैले भने अनि त्यसपछि त्यसो भन्दाखेरि तैँले अस्ति राईजी राईमाईलाई एकछिन चुप लाग्नुहोस् तपाईँलाई मैले के भन्छु भने श्रीमान श्रीमती बिचको झैझगडा हुन्छ जसको पनि यस्तै यस्तै सानातिना कारणहरूले झैझगडा हुन्छ तर अब यो बिचमा तपाईँहरूको धेरै खटपट भयो तपाईँहरू एकअर्का बिच चाहिँ मनमा बदलाको भावना रिसको भावना बस्नुभयो अब हामी तपाईँको श्रीमतीले तपाईँलाई खोज्नु जानु एउटा के लाग्छ तपाईँको लागि सही हो या गलत हो यस्तो हो सर तिन आजभन्दा तिन वर्ष दुई वर्ष अगाडिसम्म चाहिँ नखोज्नु होइन नखोज्नु होइन बोलचाललाई श्रीमती बोलचालै थिएन हाम्रो बोलचाल थिएन भेटघाट भन्दा पनि यो कति छाडा भएर आउँथ्यो यो यसले मसँग झगडा गर्न आउँथ्यो छाडा बोल्थ्यो जान्थ्यो होइन छाडा बोल्दै जान्थ्यो मैले त्यो काम गरेको घरमा पनि दुई महिना बसेँ यसले छाडा बोल्दै मेरो यति खायो उति खायो भन्दै हिँडेको मान्छे हो तिन वर्ष भयो होइन मैले यहाँ राखेर केटी राखेर मैले बसेको छैन यसले मसँग मलाई वाच गर्नु पनि आयो है अनि धनकुटा चाहिँ काम गर्नु जाँदाखेरि धनकुटामा केटी छ भनौँ त्यो गङ्गालाई राखिदियो मैले घरमा योसँग नबोल्दाखेरि पनि मैले धनकुटाबाट काम गरेर ल्याएर टमाटर सुन्तलाहरू के काँद्रा खुद्रो पनि लगिदिन्थेँ मासुहरू लगिदिन्थेँ यसले मलाई यो पो त्यहाँ घरमा पुऱ्यो नानीहरूलाई पुर्याउँदाखेरि जाँदा पनि मलाई किन पो यस्तो गर्न आउँछस् त यहाँदेखि निक्लिहाल भनेर हिँडेको मान्छे अब होइन अब मैले म्यासेन्जरमा बोलेको एउटा साथी हो एउटा भयो त्यो ठाउँमा पुग्यो अलग कुरा छ तपाईँलाई मैले हिजो पनि भनेको छु होइन तर आज मलाई त्यो घर ज्वाइँ भनेर हिँड्नु त्यो गरेर हिँड्नु आज यो ठाउँमा आज बोल्नु बाध्य हुनु होइन र मैले अब यो ठाउँमा भाइरल हुनु भनेको त मलाई साह्रै राम्रो लागिरहेछ कि सर दोबोको नाले अब यसको डिसिजन के हो त यो कोही बात छैन अब एउटा अब म फोहोर मैला किन बोलेको त साथीसँग फोहोर मैला बोल्नुहुन्छ फोहोर मैला अनैतिक कुरा गर्न पाइन्छ के छ अरे यस्तो हुन्छ है मैले म भनेको छु हिँडिन्छ केटीसँग कसरी गएको म त्यहाँ अनि यस्तो छ मैले स्वीकार होइन त्यो केटीलाई मैले लगेरै गएको
लगेरै गएको लगेरै गएको होइन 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 कसैले सोध्नु परेन तलबाई दे अनि मैले के भने त पुगेन भने दिएन दिएन भने म आएर दिन्छु भने होइन भनिन मैले तँलाई मैले फोन गर्दा तँलाई फोन गर्दा किन तिर तिमीहरूले सबै मैले 30,000 पैसा कसलाई मैले अब गरे के गर्दाखेरि सुन्नुहोस् त्यसले गर्दाखेरि सुन्नुहोस् केशवजी तपाईँबाट गल्ती भएकै छ क्या कतिहरू काम गर्छ हेर्नुहोस् त ल मान्छेले पार्ट टाइम जब गर्न पाउँछ कलेज पढेर म स्वयं काम गरेर पढेको कलेजको मैले माने कलेजको मैले माने एउटा बच्चाले एकछिन छोरी एकछिन चुप कति पैसा पैसा बुझाइसके मैले भने त क्यान्टिनमा हो तँलाई कपडाको लागि नि त्यो भएर जग्गा किनेको बुझिस् मैले जग्गा किनेको बुझिस् नि मैले कम जग्गा लानु हामीले ल हुन्छ यहाँ त मैले भाका राख भाका राख डुलाइ हिँडेको किन केटी लिएर उहाँको सवाल धनकुटा जाने मेरो काम छैन किन काम छैन धनकुटा गोगरेको त्यत्रो काम गरेर देखिन कति भन्छ अरे म कहिले कति कति गएको छु कति दिन गएको छु अस्ति स्कुलमा बच्चा ढल होइन अनि स्कुलबाट फोन गऱ्यौँ अनि फोन गरेपछि स्कुलबाट फोन गरेछ होइन बाबा म धनकुटामा छु भन्नु अनि त्यसपछि अनि फेरि म काम अब हतार हतार काम छोडेर नानी लिन गएँ बिहोस् केटी होइन हौ त्यो कारोबार भीमराईको एकल फोन आएको भरमा उसले मलाई त्यत्रो आक्षेप लाउने होइन एकल फोन आएको भरमा उसले मलाई पुर्याएर लायो भन्ने उसको चाहिँ आँखा अगाडि मैले सुताएको पनि देख्नुपर्ने उठाएको पनि देखाउनु पर्ने हिँडेको पनि देख्नुपर्ने उसको हरेक अङ्ग केटीको नमस्ते मेरा छोरा छोरी सबैले देख्न पर्ने होइन अङ्ग अङ्ग देख्न पर्ने त्यो चाहिँ मलाई सह्य भयो सर ल हेर्नुहोस् त अब सुन्नुहोस् सुन्नुहोस् केशवजी ल तपाईँ तपाईँले नि तपाईँ हेर्नुहोस् है तपाईँबाट सुन्नु सुन्नुहोस् तपाईँको तपाईँको नि तपाईँको गलत छ क्या तपाईँ सुन्नुहोस् है तपाईँ गलत हुनुहुन्छ क्या मान्नुहोस् न तपाईँ गलत हुनुहुन्छ तपाईँले धेरै गल्ती गर्नुभएको
तपाईँको गल्ती मेन, पर स्त्रीसँग तपाईँ इन्जोय गरेर हिँड्ने सबभन्दा मेन गल्ती थियो, हो कि होइन? स्वीकार्नुहुन्छ? यस्तो यस्तो हो, गल्ती नस्वीकार्ने ठुलो हुँदैन क्या, गल्ती स्वीकार्नु। होइन ल छोराछोरीलाई तपाईँले श्रीमतीलाई त्याग्नु, तपाईँको जन्मदिन आमा तपाईँले हेर्नुहोस्, बुढाबुढी मिलेर बस, हामी तिमीहरूसँग बस्छौँ भन्नुभएको छ, मैले तपाईँको बाबालाई पाल्दिन भनेर छु, नबस्नु बिहा गर्दिनँ, बरु तँसँग बस्दिनँ, म बिहा गर्दिनँ, बस्दिनँ हो, यति चाहिँ बाचा गर्छु है, त्यस्तो कुरा छोड्दै अब ल अब किन के गर्ने श्रीमती बालबच्चा छोराछोरी के गर्ने, यस्तो हो, यस्तो हो, यस्तो हो, उसको यस्तो छ, मैले ल यस्तो बोलियो, उसको पूजा थियो, पूजामा आउनुपर्छ जुनलाई भाउ जानुभयो तपाईँहरू, त्यहीँ भएको मान्छे यदि नलुकेको भए भेट भेटिँदैन र बहिनी, त्यस्तो झुटो बोल्नु मिल्छ र? अनि अनि छोराको साथीलाई म बिहा गर्छु तिमीसँग, तिमीले बिहा गऱ्यौ भने म मर्छु भन्नु पाइन्छ? तपाईँको भोइस तपाईँले बोलेको रेकर्ड पठाइ, तपाईँले बोलेको रेकर्ड खोल्नुहोस् कहिले, अन्त अर्काको अर्काको चाहिँ अरूले अभियोग अभियोग लायो भन्दैमा, आरोप लायो भन्दैमा अर्काको घर, यहाँ सुन्नु त यो तपाईँ तपाईँकै आवाज होइन, सुन्नु त तपाईँको यो आवाज कसो चिन्नुहुन्छ, सुन्नु न यो कसको आवाज छु कि म के गर्छु मलाई थाहा छैन भनेर उसले भन्दैछु, अर्काको श्रीमान भएको चाहिँ के अरे श्रीमती छोराछोरी भएको छोरा मान्छेसँग मैले त पहिला के भनेको घरमा बस्नु त्यसै राम्रो छ, एउटा छोरा एउटा छोरी छ मैले जहिले नि त्यही भनिबस्छु, अनि म बिहा गर्छु, कानमा लैजा, जहाँ लान्छ लान्छ थुन, म टेर्दिनँ भनेको होइन, हिम्मत वाली आइमे आइज न, त त्यत्रो हिम्मत वाली रहेछस् त, त हिम्मत वाली रहेछस् त, त्यत्रो माइत हिम्मत भयो कि मान्छे त माइत लगेर गयोस् त, आइज त, तँलाई गाउँभरि तेरो इज्जत इज्जत थियो भनेदेखि तँलाई पहिले नै, तँलाई पहिले नै अर्काको घरबार हो अर्काको बुढो हो भनेर थाहा था, तँलाई कान्छो दाईले भनेको रहेछ नि त, कान्छो दाईको बुढीले सुमित्राले त भनेको रहेछ नि त, तँलाई त्यही भाइरल बनाउन आइजन आइजन यहाँ आइजन, अब त झन् कति खिच्छु भने त नि, अब त झन् नि राजाको त खिच्न मिल्छ, राजाको मन्त्रीको माइतमा चाहिँ पर पुरुष किन लगिस्, तेरो इज्जत छ, तेरो बाउमाइतीको इज्जत थियो भने पर पुरुष किन लिएर गइस्, त विवाह कतिवटा बिहा गर्छस्, कतिजनाको घरबार बिगारिस्, तँलाई कतिजनाको घरबार बिगारिस, तँ लिम्बू लिम्बूको त लिम्बूको कतिजनाको घरबार बिगारिस, तँ कामीको कतिजनाको घरबार बिगारिस, म सब प्रुफ ल्याउँछु बुझिस, कतिजनाको घरबार बिगार्दै हिँड्छस, कतिजनाको घरबार बिहार्छ, तँ जस्ता आइमाईलाई नै यो नेपालमा कानुन नभएर आइमाईलाई चाहिँ लाग्नुपर्ने क्या, सबैभन्दा छोरा मान्छे निर्दोष आइमाई हो, सबैभन्दा सडुई सडुई छ नि, तँ सडुई मिलेर कसले झगडा गरौँ कि नगर, मेरो बुढाको लागि झगडा गरौँ कि नगरौँ कि, अनि झगडा गरौँ कि मिलौँ कि, यहाँ सुन अब ओइ झगडा गरौँ कि मिलौँ कि बाँधौँ कि, मेरो घर परिवार तँ मुजिनीलाई के हाँचो, तँ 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 थर्ड पर्सन मान्छेलाई के हाँचो, तँलाई थर्ड पर्सन तँलाई के खाँचो, तँ मेरो नाता के होस् र तँलाई, आइज यहाँ नाता आइज, बाजु बाजेको प्रमाणले तैँले भुलाउने उहाँ कहाँदेखिको भुलाउने, तँलाई देखाइ देखाइ तँलाई लाज सरम हुँदैन, तेरो तेरो सस्तो चिज हो त्यो, त्यो सस्तो चिज हो यो, हालिदिउँ तँ आउँछस् कि आउँदैनस् यहाँ धर के अरे, डुलाएर नहिँडेको त भोजपुरमा त्यहाँ देखाएछ, दुनियाँले देखाएछ, तेरै छोराले तेरै
तेरै छोराले भनिरहेछ त मम्मी र अङ्कल बाइकमा आउनु भएको हामी गाडीमा आएको त भनेर तेरै छोराले भनिरहेछ तेरै भदैले भनिरहेछ यो के अरे अङ्कल र मम्मी यहाँ सुते अङ्कल र मम्मी यो खाटमा सुत्नु भएको भनेर भनिरहेछ अब के चाहिँ भन्नु त्यो कुन नातालाई सुत्न साथी भन् न के नाताले सुतिस् भन् त मिलौ कि नमिलौ कि तँलाई के झेप्थ्यो त के साइनाको मान्छे होस् भन् त तँ साइनो चाहिँ के को होस् त भन् न त मिलौ कि नमिलौ कि हाम्रो घर व्यवहार झगडा गरौँ कि न त पुलिस प्रशासनको मान्छे त तँ न मेरो यहाँ सुन न मेरो गाउँको मान्छे त न पुलिस प्रशासनको मान्छे त न के अरे फोटोग्राफ त मिलौँ कि झगडा गरौँ कि तँलाई के थाहा छ तैँले कसरी थाहा पाएछ हामी झगडा गर्छौँ भनेर होइन झगडा गर्छौँ भनेर चाहिँ अब के अरे झगडा गरेको नगरेको तैँले कसरी देखिस् पहिले थाहा हुँदा हुँदै अर्काको पोइ हो भनेर थाहा हुँदा हुँदै तँलाई कानुनदेखि त म डराउँदिनँ म कानुन आइज 50 लाख लिएर आज 50 लाख कमाएर ल्याएकी होलास् है विदेशदेखि पैसा कमाएर लिएर आएकी होलास् आइज मेरो बुढो चाहिँदैन लिएर जा 50 लाख ले लैजा तेरो बुढो लिएर जा तँलाई मिलेर बसौँ कि नबसौँ तँलाई के थाहा छौ त के नाताले लगेको थिइस् कमाएको सम्पत्ति सबै जिम्मा लागेको पाइन्छ अर्काको छोरीले छोड्न पाइन्छ बिच बाटोमा यिनको यस्तो हालतमा छोड्न पाइन्छ ए सर तपाईँले अर्को अरू सेटिङ गरिसकेको रहेछ नि त यो सिनेमा त्यसलाई नस्वीकार्नु भनेको मैले त पहिलेदेखि भनेको छु तपाईँको छोरी चाहिँ लगेर कसैले यस्तो बिच बाटोमा गएर छोडिदियो भने के हुन्छ तपाईँलाई चित्त तपाईँको मान्छ तपाईँको मनले मान्छ कानुनले मान्छ छोड मान्छ मन लागिन्जेल स्वीकार्ने अँगाल्ने मन नलागि छोड्ने झगडा कस्तो हुँदैन श्रीमान श्रीमती त्यस्तो होइन सर अनि किन झगडा हुन्छ म स्वीकार्दिनँ ल के कारण नस्वीकार स्वीकार्दिनँ ल के कारण नस्वीकार म योदेखि अत्याचार भइसक्यो भनेको मैले भनिसकेँ त त्यो अर्को केटालाई लाग्यो कि मेरो ठाउँमा बेइज्जत भइसक्यो त तपाईँले गरेको मेरो बेइज्जत भइसक्यो त कहाँ बेइज्जत भयो यत्रो सामाजिक सञ्जालमा हुनु भने त तपाईँले गरेको कामको आउँदाखेरि बेइज्जत हुन्छ तपाईँले नगरेको काम आएको र बेइज्जत हुन्छ हो जे आयो जे आयो काम हो जे नगरेको काम हो जे आयो बेइज्जत भयो अब घर म स्वीकार्दिनँ मैले छोड्नु पाइँदैन कसैको छोरीले लिएर सजायकै दिनु नै नै तपाईँलाई सजाय कानुनले दिन्छ कानुनले कानुनमै पुर्याउनुहोस् न त तपाईँ यस्तो मलाई कानुनमै पुर्याउनुहोस् न त यस्तो छोड्न पाइन्छ ल केसको दर्ता गर्नुहोस् न त तपाईँ तपाईँ जाने जेल जाने जेल जाने यो बालाबालालाई बिजोग बनाएको खाना दाना चामल नभरेको तपाईँलाई केस लाग्छ तपाईँ ठुलो कुरा गर्ने नस्वीकार्ने आफ्नो श्रीमती किन नस्वीकार्ने आफ्नो श्रीमती नस्वीकार्नु कारण के हो त्यसरी भन्न पाइन्छ के अरे उसको चाहिँ जिन्दगी होइन होइन जिन्दगी होइन तपाईँको त जिन्दगी तपाईँ रमाइलो गरेर हिँड्ने दुनियाँ केटी खेलाएर हिँड्ने ल ल्याउनुहोस् गल्ती ल्याउनुहोस् प्रमाण ल्याउनुहोस् यिनले त्यस्तो गल्ती गरेको छ नि एक मिनट यिनलाई हामी गर्छौँ कानुनले गर्छौँ अनि किन चाहिँ मैले घरबाट निकालेँ त त्यो तपाईँले खुकुरी किन काट्यो खुकुरी लिएर किन मैले झगडा गरेको हो त खुकुरी लिएर किन काट्यो अनि मैले तर्साउन पाइनँ खुकुरी घरदेखि बाहिर निकाल्नु मिल्छ खुकुरीले काट्न पाइन्छ मान्छेलाई खुकुरी लिएर आउन पाइन्छ तपाईँले खुकुरी लिएर खुकुरी भने कुन कानुन लेखेछ खुकुरी खुकुरी लिएर बन्दुक लिएर मान्छेलाई तर्साउने कुन कानुन लेखेछ होला भन्नुहोस् त तपाईँलाई कुन कानुनले छुट गरेको छ होला भन्नुहोस् त कुन संविधानको कुन दफामा कति चाहिँ उपदफामा कति चाहिँ हरफमा लेखेछ होला भन्नुहोस् मलाई त्यसो भए खुकुरी लिएर मान्छे तर्साउन पाइन्छ मैले खुकुरी लिएर बन्दुक बोकेर मान्छे तर्साउन पाउने कुन चाहिँ संस्कारमा छ कुन चाहिँ नीतिमा छ कुन चाहिँ विधामा लेखेछ होला भन्नुहोस् कुन चाहिँ धर्म संस्कृति मैले खुकुरीले खुकुरी लिएर काट्न आएपछि मान्छेलाई तरिका कहाँ सिकेर आउनु खुकुरी बोकेर मान्छेलाई तर्साउने तरिका कहाँ सिकेर ल्याउनु घरमा सिक बाबा आमाले सिकायो कि गाउँले सिकायो कि यहाँको वकिलले सिकायो कि मास्टरले सिकायो कसले सिकायो तपाईँलाई तपाईँ आफ्नो गल्ती स्वीकार नगर्ने आफ्नो श्रीमती स्वीकार नगर्ने यो बालबच्चा के हुन्छ भविष्य तपाईँ इन्जोय गर्दै हिँड्ने यो बालबच्चाको भविष्य यिनीहरूको मानसिकता असर के हो यो बच्चाको भविष्य के हुन्छ मुद्दा त हेर्नुहोस् थाना लिएर हिँड्नु तपाईँ यत्रो तपाईँ गल्ती स्वीकार्ने श्रीमतीले श्रीमतीले के भनेछ अझै पनि श्रीमान स्वीकार्छु भनिरहेको छ साथी हो
उहाँले स्वीकार्ने मनस्थिति गरिराख्नु भएको छ तपाईँ नस्वीकार्ने हो भने यो श्रीमतीको बाटो देखाइदिनु पर्यो ल यो बालबच्चाको बाटो देखाइदिनुले ल ल कसलाई जिम्मा लाउनुहुन्छ लाउनु कोही जिम्मा लाग्ने छ ठाउँ छ श्रीमतीलाई नस्वीकार त्यस्तो त्यति सजिलो भन्न पाइन्छ अर्काको छोरी चेली लिएर यत्रो 17-17 वर्ष हल्लाएर अनि अहिले चाहिँ म स्वीकार दिनु त्यस्तो भन्न पाइन्छ होइन तँलाई 14 वर्षदेखि लिएर मैले गर्दाखेरि त्यत्रो कामहरू सेटिङ भइसकेको छ यसलाई छोडेर आउँछु अनि म तँलाई बिहा गर्छु अनि वैधानिक रूपमा गर्नुपर्छ भनेको रहेछ नि त शरीर वैधानिक रूपमा मैले त्यसरी सेटिङ गरेर नगरेको भने किन नस्वी मैले अघि भनिसकेँ आफ्नो श्रीमतीलाई तपाईँलाई हिजो पनि भनेको आफ्नो श्रीमतीलाई किन नस्वी भन्न पाइन्छ भन्न पाइन्छ जन्तु जनावरको बच्चा हो जनावरको बच्चा हो कि दुध दिन्जेल दुने त्यसपछि दोमाना उसलाई चाहिँ उसलाई काटी खान दिने खोलामा पकाइदिने त्यसो छोडिदिने त्यसो भए गाई हो होइन भैँसी हो यो मजाले गेम खेल्यो कि खेलिस् के तँलाई मैले मेरो नाममा गरौँ भन्दाखेरि तँलाई मैले के अरे सुन तेरो एक तोला गर्दाखेरि मलाई कति बजार लगाइस् बेचेको छैन सम्पत्ति सम्पत्ति भनेको भोलि दुःख बिराम छोरा छोरी पढ्दा बढ्दा चाहिन्छ होइन भोलि अर आपस पढ्दाखेरि चाहिन्छ अहिले मलाई कसले बेचेर खा भन्दा मलाई खाना दिन्छ कानुनले स्वीकार्ने मनस्थिति छ नि छ तर सुध्रिनु पनि पर्यो मलाई सुधार मुद्दा लाग्छ अहिले मुद्दा लाग्छ तपाईँलाई मुद्दा अहिले जारी गर्छ उसले आफ्नो श्रीमतीलाई यति सबैलाई छोड्ने कि त ऊ लागेको हुनु पर्यो कि त अर्को केटासँग लागेको हुनु पर्यो कि त अर्कोसँग हिँडेको हुनु पर्यो त्यतिकै छोड्न पाइन्छ त्यति उसले जबसम्म जब तकसम्म उसले डिभोर्स दिँदैन नि तपाईँले जहाँसक्कै जानुहोस् तपाईँ उच्च अदालत जानुहोस् तपाईँ चाहिँ नि सर्वोच्च जानुहोस् नि कहीँ गएर पनि तपाईँको डिभोर्स पास हुँदैन बुझ्नुभयो रद्द हुन्छ किनकि उस महिलाको हकमा अहिले कानुन छ तपाईँलाई थाहा छैन तपाईँलाई धेरै कुरालाई मुद्दा लाग्छ अहिले तपाईँ आफ्नो श्रीमती घर बनाउनुहोस् हामी सम्झिरहेको छौँ आफ्नो घर बनाउनुहोस् बिग्रेको घर बनाउनुहोस् जग्गा जमिन जोडिसक्नु भएको छ अब घर बनाउनुहोस् अनि बुढाबुढी मिलेर गर्नुहोस् हामी छौँ त्यसको लागि यिनले गल्ती गरेको खण्डमा हामी पनि छौँ नि त सम्झाउने बुझाउने अनि अनि अर्को केटी अलरेडी सेटिङ गरेर आएको आए जस्तो होइन होइन आएको छैन भने किन भन्छ आएको छैन भने किन भन्छ यो छोरी होइन छोरी हो कि मिडियाको अगाडि भन्छु कि तपाईँको छोरी हो योसँग बस्दिनँ होइन मिडियाको अगाडि भन्छु आफ्नो छुट्टै रुममा बस्छु छोरा ल छोराछोरीसँग बस्नु नि त ल श्रीमतीसँग छोराछोरी खाना पका खाना पका बस यो तर योसँग बस्दिनँ योसँग बस्दिनँ अब गाउँ हिँड जाउँ अब गाउँ हिँड त्यसो त पढाइ बिग्रिन्छ पढेर आइज पढेर आइज पढेर आइज म गाउँ गएर बस्छु छोराछोरीलाई लाउने छ तर योसँग बस्दिनँ म यस्तो छोरा आफ्नो बालबच्चा आफ्नो नराम्रो बाटो होइन कि मैले भेटेँ यहाँ आउने रङ्गे हात तिनीहरू दुईजना कोठामा बसिराखेका थिएँ एउटा केटीसँग होइन लत्ती हानेर मैले केटीसँग रङ्गे हात दुईजना बसिरहेको थिएँ होइन सर अनि बसिरहेको थिएँ होइन लत्ती हानेर मैले ढोका थुनेर लिएर घिसार्दै केटीलाई घिसार्दै लिएर आएँ होइन अनि घिसारेपछि हिँड बाइकमा हिँड भनेर भने अनि बाइकमा हिँड्दाखेरि ऊ बाइकबाट भएको केटो अनि त्यो केटी पनि म मेरो हात अम्केर भागेँ अनि मेरो दोकान खोलिदिने दोकान चाहिँ के छ त्यो हामीले हामीलाई खोइ बाटो देखाइदिन्छ एउटा मलाई पसल खोलिदिनु त लु मलाई बाटो देखाइदिनु न आजसम्म तपाईँलाई मैले यत्रो दोकान गरेर मैले अर्काको घरमा भाडा मोलेर तपाईँलाई ग्रिल खोल्दै भने एकछिन है
म तपाईँलाई दिमाग राम्रोसँग खोलिदिन्छु है, तपाईँहरूको दिमागमा चाहिँ ढकन लागेको छ, यी बहिनीको अलिकति ढकन खुलिसकेको छ, म श्रीमान स्वीकार्छु भन्नेसम्म पुगिसकेको छ। सुन्नुहोस् तपाईँ, सुन्नुहोस् राम्रो एकछिन धैर्य गर्नुहोस्। तपाईँको यो श्रीमतीलाई, यो बालबच्चालाई छोडेर गर्ने आखिर योजना चाहिँ के हो? मेरो केही पनि छैन, केही पनि छैन, मेरो केही पनि छैन, केही पनि छैन भने किन छोड्ने? मेरो केही पनि छैन, अहिले मैले होइन किन अहिले छोरा छोरी होइन योजना केही छैन, किन छोड्ने? छोड्दिनँ म, योसँग बस्दिनँ। किन त्यस्तो भन्न पाइन्छ? त्यस्तो भन्न भेट्नु भेट्नु भन्न पाइन्छ? कुनै प्रमाण पाउनु भएछ भने त्यस्तो हुन्छ, त्यस्तो भन्न पाइन्छ? अनि हाल्दा हुन्छ, मुद्दा जे जे गर्नुहुन्छ त्यो मिडियाको अगाडि भयो भन्छु। तपाईँकोले श्रीमतीसँग बस्दिनँ भनेर पाउनुहुन्छ कि? कसरी त्यस्तो भन्न पाइन्छ? मन परिन्जेल अनि चाहिँ युज गर्ने मन पर अनि त्यसपछि फ्याँक्ने, तपाईँलाई यत्रो वर्ष श्रीमतीले साथ दियो, छोराछोरी तपाईँको छोराछोरी छ, कसले जन्माइदियो छोराछोरी? होइन छोराछोरी कसले जन्माइदियो? मलाई बरु के गर्नुहुन्छ, मुद्दा हाल्नुहुन्छ कि के गर्नुहुन्छ? बरु छोराछोरी राख्छु, योसँग पाइदिनँ, यसको वचन मैले सुनिसकेको छु, अहिले मिडियाको अगाडि भन्छु, बरु मलाई के गर्नुहुन्छ गर्नुहोस् गर्नुहोस्। मेरो गर्ने कुरा होइन, तपाईँले आफ्नो अब सिद्धिसकेको छ, अब यो स्टेजलाई म आफ्नो फ्यामिली जिम्मा लिनुपर्छ, म हेर्दिनँ भने चाहिँ आफ्नो फ्यामिली जिम्मा लिनुपर्छ। होइन होइन, राम्रो कुरा होइन। अब यो अब यसो गर्नुहोस् तपाईँले के छ भने, अब उहाँ हामीले उहाँलाई सम्झाइ छैन भने मलाई यहाँ अहिलेको अहिले 20 लाख पैसा ल्याउनु, अनि त्यसपछि जे गर्नु मन लाग्छ नि गर्नु, मलाई पनि कमाएर खाने बाटो चाहियो नि, मेरो पनि दुनियाँ दोकान खोल्दिनु, बाटो बनाइदिने श्रीमती कमाइ खाने गरी खाने बाटो बनाइदिनु हुन्छ। तपाईँलाई एउटा कुरा चाहिँ भन्छु, एउटा कुरा चाहिँ भन्छु, अस्ति 6 लाख 5-6 लाखको दोकान खोल्नु खोलिदिन्छु काम नगर भन्दाखेरि, चन्द्रेश्वरीकोमा जाँदाखेरि नि हेर्नुहोस्, चन्द्रेश्वरीमा जाँदाखेरि गर्ने भन्दाखेरि म गर्दिनँ, म कामै गर्छु भन्ने मान्छे, अब इज्जतको सवालमा यसरी गरौँ भन्ने मान्छेले गर्दिनँ भनिसकेपछि मैले हार खाएको, त्यहाँदेखि मलाई बेजत भन्दा उपरान्त मैले केही पनि बुझिनँ। सुन्नुहोस् अब केशवजी, तपाईँले यो श्रीमतीलाई नस्वीकार्नुको अर्थ, श्रीमतीले जुन हिजो ठिक छ मबाट तिता मिठा यसरी गल्ती भयो होला, होइन म सुन्नुहोस् एकछिन सुन्नुहोस्, यदि म त्यो कुरा पनि सुधार्न तयार छु, श्रीमान स्वीकार तयार छु भनिरहेको अवस्थामा तपाईँले इन्कार गर्नुमा यसमा दालमा कुछ काला है, कालमा कुछ काला त्यति सजिलै कसैले पनि आफ्नो श्रीमती त्याग्दैन, त्यति सानोतिनो बाजेको झैझगडामा त्याग्दैन, कुटाकुट हुन्छ, श्रीमान श्रीमती काटाकाट पनि हुन्छ, यस्तो भए उस्तो भए यसो भन्दाखेरि बेजेत गर्दै बस्नु, बेजेत गर्दै गर्नु, दुनियाँ दिवान भन्दै हिँड्नु चाहिँ पाइयो? अनि 2 महिनामा त अर्काको घरमा मेरो आफ्नो घर बनाएर त मलाई लिन गए त, अर्काको घरमा सरकार थिएन, गएको छ त श्रीमान श्रीमती, कसले भन बेजेत गरिसकेपछि बिहा गर्यो, दुनियाँ दिवाना गरेर दुनियाँ दिवाना भरिसकेस्, अनि त्यसपछि अरे तँलाई मैले गरेर हुन्छ? तँसँग त म त त्यो पछाडि हो, मैले बिहा गरेको छैन सर, मैले गरेको छैन, मेरो बिहा गरेको पनि छैन, प्रमाण छैन, त्यो त मैले यही कुरा तैँले यही कुरा कोट्यो, तँलाई मैले गङ्गीको घरबाट सिद्धिएर पुलिसको प्रशासन पुलिस प्रशासनमा जाँदाखेरि भने सुन्नु है, अब कोठामा बस्दाखेरि उनीहरू खुकुरी देखायो होइन, पछि म 2 महिना पछाडि मैले घर बनाएर मैले उहाँको खुट्टा ढोगेर अब जे हुनुभयो बुढा जस्तो हुनुभयो, मैले पनि अब विगतका कुरा कोट्याएर मैले झोइ झगडा गरेँ भने मेरो मुखमा गु कोच्याइदिनु होइन? तपाईँहरू सहमतिमा नहुने नि त, सहमतिमा नहुने तपाईँहरू, अब नमिल्ने नि त, भनिहालेँ मैले नमिल्ने, अब तपाईँलाई म यी सल्लाह दिन्छु, तपाईँ अब तपाईँहरू थाना जाने इलाका धरान अहिले तपाईँलाई त्यहाँ ल्याएर जान्छु, तपाईँले एउटा मुद्दा जाहेर गर्नुहोस्, न्याय चाहिएको छ भने श्रीमती स्वीकार नै हो, मिलेर बस्ने इट्स ओके है, नभए उहाँले त के छ तपाईँलाई छोड्दैन त्यसै श्रीमती तपाईँ त्यस्तो गर्न पाइन्छ, त्यस्तो गर्न पाइन्छ, अर्काको छोरी यार, अर्काको छोरी चेलीले अर्काको उसको जीवन छैन, यत्रो बालबच्चा छ, आफ्नो छोराछोरी छोराछोरीको बिहा गर्ने बेला बाउ चाहिँ डेटिङको हिँड्ने, बाउ चाहिँ तरुणी खेलाएर हिँड्ने, सबैको जीवन छ भन्ने कुरा, मैले छोराछोरीको बिहा गर्ने बेला बाउ तरुणी खेलाएर हिँड्छ, वाट इज दिस? मैले यो नेपाली कल्चर हो, नेपाली संस्कृति हो, यो सुहाउने कुरा हो यो?
यो सुन्दाखेरि राम्रो लाग्ने कुरा हो, यो पचाउने कुरा हो। हिजोको दिनमा यो भन्नुहोस् न, मलाई जवाफ दिनुहोस् न, यो राम्रो तपाईँको छोरी बिहाको बिहा गर्ने बेला भएछ छोराछोरीको, तपाईँ तरुणी बोकेर हिँड्ने उहाँ त्यस्तो कहाँ कहाँ चाहिँ काठमाडौँदेखि, बाफ्रे बाफ, तपाईँ त मान्छे डर रहेछ। अब त छोराछोरी हुँदैन होला, भविष्यको छोराछोरी त तिमी त्यो हिँडै होला। ल होइन भनिहालेँ त मैले। अनि बुढेसकालमा बोका चाहिँ किन भएको? कस्तो बोका भन्नु? बोका किन भएको? राँगा किन भन्नु? ठिक छ, छालामा एलर्जी हुँदाहुँदै हड्डीमै एलर्जी भयो। होइन भन्नु पाउनुहुन्छ, ठिक छ, म अङ्ग्रेजी हिन्दी सबै सिकेको छैन। अङ्ग्रेजी फोटोहरू किन पठाएको थियो? अब त्यसले होइन गरे, ठिक छ। बुढो तपाईँ बुढो हुनुभयो, अब त 45 कति पुग्नु अरे? म 45। अब त हेर्नु त, दिनदिनै हामी त बुढो भइयो त। अब त के अरे, त्यो मनमा घमण्डा, मनमा ईर्ष्या होइन हो सर। मैले त भने त अब मैले म व्यवसाय होइन, म व्यवसाय पनि गर्दिनँ, मलाई त्यो बनेको गर्नेवाला छैन। मैले हिजो भनिसकेँ, म व्यवसाय पनि जसले चलाउँछ मेरो मैले छोड्नु होइन, मलाई घाटा म बस्ने बरु बस्छु, म ऋण तिर्न सक्दिनँ। म ऋण दिन सक्दिनँ, म गर्न सक्दिनँ। 7 लाख छ। अनि त्यसपछि अरे छोराछोरीको पढाइ खर्च छ, त्यो गर्छ, बरु हालोस् बसौँला, के हुन्छ गरोस्। जेल बस्नु भएको छ तपाईँ? मलाई राखेको छ बाबु त सुरुवात। कति दिन बस्नुभयो? मलाई दुई दिन राखेको छ। दुई दिन त के हो त? दुई दिन राखेको छ, दुई दिनको पनि खास छैन नि त। दुई दिन पनि भोगेको छु कि, दुई वर्षभन्दा माथि होइन, दुई वर्ष पाँचै वर्ष बस्छु, बरु बस्ने बस्छु, बरु जेलै बस्ने, जेलै बस्छु होइन। मैले यो यो भइसक्यो, मिडिया भइसक्यो, यत्रो प्रचार भइसकेपछि बस्दा केही फरक परेन क्या? अब इज्जतको सवाल सकिएपछि म भनेपछि तपाईँलाई एउटा के छ भने, छलफल गर्नुभन्दा सजिलो जेल बस्न सजिलो। बरु हजुर है, बरु बस्छु, बस्ने बस्नु तयार छु। श्रीमती नस्वीकार्ने? मैले भने त बालबच्चा नस्वीकार्ने। अब बालबच्चाको लागि त अब होला त नि, अब एक त घरलाई अब बहिनी के गर्ने ल भन्नुहोस् तपाईँ, तिमीलाई अब उहाँ तपाईँलाई भुइँसी ठिक पारेको छ, अनि हामी हड्डीलाई अब कहाँ, अब उसलाई मनपर्ने रोजी अब ल्यायो, के अरे उसलाई उमेर हुन्जेलसम्म मनोरञ्जन गर्यो, मन भरियो, अब खोजी नयाँ नयाँ सिद्धियो भनेदेखि त सिद्धियो भने त्यो आइमाईको फोटो डिलिट गर्नु, त्यो फोन डिलिट गर्नु, तपाईँ सुध्रेर बस्नु। अब त छोराछोरी ठुला भएका छन्, बाउले गल्ती गरेको र आमाले गल्ती गरेको दुइटाले छुट्याउँछन् होइन, दुइटाले छोराछोरीले छुट्याउँछन्, कसको गल्ती दुइटा छोराछोरी? मैले 7 लाख पैसामा पनि मैले 5 लाख धारिसकेको थिएँ, उहाँले लत्ता छाडेर म त्यस्तो भएको त। यो त अझै मैले कति कमाउँथेँ उहाँले, अब मैले घर व्यवहार अत्याचार त गल्ती गर्ने, तपाईँ गल्ती नगर्नु, मुख कसरी चल्छ? सुन न, मिल्नु पर्दाखेरि तिमी पहिला जस्तो गाली बेच्दैन हो? सुरुमा उसले अब्दस मात्रै लगाएको हो कि, मैले सुरुमा म झगडै गर्दिनँ। उहाँको चाहिँ मुख कस्तो छ? उहाँको चाहिँ मुख राम्रो छ, ए बाबा बुढाबुढीमा भनाउनुहुन्छ सामान्य हो क्या, बुढाबुढीमा भनाउनुहुन्छ वचन खाँदैछु, गल्ती स्वीकार गरेर पनि अब वचन आउँछ, तपाईँलाई इन्डिङ गर्नु नसक्ने, तपाईँले इन्डिङ गर्ने कि नगर्ने त, मैले त केही पनि भने होइन, माइजू र आमा पाहुना आउनु भएको थियो, हामी एक्कासी यसले मलाई केसम्म भनेको छ भन्दाखेरि, त्यहाँ खाएर बस्दाखेरि ए तैँले के गरेको थियो, के गरे हिँड्छस् भनेर है। माइजूले मलाई अहिलेसम्म पनि फोन गर्नुहुन्छ, हेर्नु तपाईँको घरको परिवारले मलाई नराम्रो भन्ने एक वचन मात्रै कुनै परिवारले नराम्रो भनेर यो बुहारी खतम भन्यो भने लु मलाई नस्वीकार, लु बोलाउनु घरको परिवार, लु तपाईँको बाउले मेरो बुहारी कतिजनासँग बात भन्नु न, कति तेरो मुख खतरा छ, मुख खतरा छ भनेपछि गल्ती चाहिँ किन गर्दै छ? मेरो ऊ छ, अब तल खुकुरी लिएर हान्नु सुरु सुरु हुन्छ होइन, अब मैले तल तर्साउनु खोज्दाखेरि भन्ने कुरा भयो होइन, अब त्यसको विषयमा त मैले त भोलि
दण्ड हुन्छ भोलि त ठुलो हैन ठुलो इस्यु हुन्छ त्यो हुनु भन्दा बरु आनन्दसँगले बरु सजाय भोग्छु बरु बरु आनन्दसँगले बस्छु मलाई कुनै सरकार पनि होइन मैले त सिधै मारे त अब मलाई यहाँ तपाईँहरूले भन्नु भने मैले यति गर्दाखेरि पनि अब खुकुरी हान्नु मिल्छ भन्नु भयो नि मैले यो काम गराएको थिएँ भन्दा क्यामेरा बस गर्नु थियो क्यामेरा बस गर्नु नै एउटा कुरा के क्लियर हुनु नि अब दसवटा श्रीमती बिहा गर्नु कि यिनी जतिको श्रीमती पाउनु होइन मैले त्यो दुई दिन मैले यता पनि मारेको छु हेलो साथी तँसँग बोल्दाखेरि तँसँग त यत्रो हेलो भने यस्तो मलाई माया भने दुई दिन हो क्या चार दिन तँसँग तर उसो त्योसँग त बोलेको मात्रै थिएछु दुई दिन चार दिन तपाईँसँग राम्रो बोल्छ हुँदैन मलाई के थाहा बसेको कुरा मात्रै छ नि सँगै तर मैले यत्रो गर्दाखेरि यत्रो भन्दाखेरि भने हाम्रो भेट भएको होइन बरु राखेको बरु बरु राखेर तेरो अनुहार पनि हेर्नु पर्दैन जसरी आफूलाई राम्रो कम्पनी हेरेर मलाई पठाइदिनु होइन उहाँको के छ भने म विदेश गएँ भने मैले लाग्ने त्यही केटीसँग होइन अन्तिममा त त्यही होइन सोच मेरो भनाइ चाहिँ नि मैले अब त ए बाबा यसो पो भनेको त अब अब फाइनलमा के हुन्छ भने नि बाबा म कमाउन गएँ भने म नानीहरूलाई खर्च पठाउँछु तपाईँले घर बिगार्न लथालिङ केटीसँग हिँड्नु कि केटासँग हिँड्नु कि जेसुक हिँड्नु मैले देख्दिनँ होइन घर लथालिङ्ग बनाउनु भएन म बाहिर कमाउन गएँ भने तपाईँ कमाउन जानुभयो भने मैले लथालिङ्ग बिगारेँ मेरो नानीहरू भोलि डस खाने खाते भए भने मेरो जिम्मेवारी उहाँले बोल्ड डिसिजन गर्नु भएको छ माथि क्या माथि रिमचिममा कस्तो डिसिजन गरेर आउनु भएको छ भने नि होइन बाप्रे तपाईँलाई मैले भने त अहिले विदेश जाने मलाई विदेश पठाउने कुरा गर्नुभयो नि गरेस् नि भरे लाग्ने भने त अब म जेल बस्दाखेरि कहाँ बढाइन हौ म विदेशै जान्न अब म मेरो त अनि खाने मुलुक जाने त अनि सिधै त उमेर त कहाँ अनि खाने मुलुक जान्छ न एकचोटि म त बुढो भइसक्यो त यस्तो बुढो भएको भइसक्यो अनि भनेपछि काम गर्न जान चाहिँ बुढो भइयो तर नि घुमाउनु चाहिँ भर्खरको जवान क्या बात क्या बात यार त्यो सिङ्गल चढ्नलाई गाह्रो हुन्छ डबल डबल लिएर जाने काठमाडौँबाट त्यत्रो जवान भइदिने तपाईँ तपाईँले एन्डिङ गर्नुहुन्छ कि के कुन विषय लिनुहुन्छ म बस्ने भयो भनिसक्यो भएन घरका छोरा छोरी अब त्यो आइमाईले भन्यो कि तर हत बनाएर अस्ति के भने त अस्ति तपाईँको कोठामा गएर चाहिँ मैले के भनेको तपाईँ अहिले फेरि म हात हाल्नु नपरोस् है मैले तपाईँलाई अस्ति घरमा कोठामा गएर अहिले फेरि मैले नि म त फेरि अनि भने त अब यहाँभन्दा के भन्नु लु मलाई राम्रो ठाउँमा बाहिर पठाइदिनु तपाईँ जहाँ केटीको केटीकोमा लाने हो कि केटो ल्याएर राख्नुहुन्छ कि यति मात्रै हो घर व्यवहार नबिगार्नु छोराछोरी भोलि रोडमा नआउन् खातेपाते नहुन् त्यो जिम्मेवारी तपाईँको कि तपाईँ कमाएर मलाई त्यो भोलि नानीहरू दायाँ बायाँ भए यताउति भए भनेर मलाई जिम्मेवारी कति दिन सक्नुहुन्छ खर्च मलाई कति दिने तपाईँ जासुकै बस्नु खर्च कति दिने लु खर्च जहाँ बसेर भए पनि कमाएर दिनु पऱ्यो कुकुर बालबच्चालाई हेर्नु पऱ्यो नि त भोलि तपाईँले खर्च दिए अनुसार छोराछोरी रोडमा गए बिग्रे दायाँ बायाँ बाउ भएर तपाईँले पनि हेर्नुपर्छ तर पनि त्यो बिग्रे ओरे यताउति भए खर्च पालना गर्नुपर्छ आज बिग्रिने बेला भएको छ बच्चाहरू बिग्रिने बेला भएको छ होइन तपाईँको योजना के छ मलाई लु तपाईँ र म सँगै नबसौँला दुई चार वर्ष हामी बाहिरै बसौँला कि तपाईँ बाहिर बस्नु कि आफै जति सक्नुहुन्छ तपाईँले मलाई 1 करोड दिए भनेको छैन लाख दिए भनेको छैन कति कति खुवाउनु नानीहरूको लागि कति सक्नुहुन्छ जिम्मेवारी गरेर तपाईँ पैसा नानीहरूलाई दिनु नानीहरूलाई देखभाल पोषपाल शिक्षा दीक्षा त उहाँले दिनु कर्तव्य हो नि त्यति गरिदिनु होइन सम्झौता गर्नै परेन नि त्यो सम्झौता त्यो पनि नभरै हो नि त त्यो पनि गर्नु अहिलेसम्म त
मुखले भनेर भएन मलाई अहिले नानीहरूको नानीहरू मेरो छोराछोरीले धेरै दुःख पाइसके योभन्दा अगाडि भने मैले भने त मसँग जागिर छैन भत्ता छैन काम गर्ने मान्छे हो होइन अब कहिले यो ठाउँदेखि आउँछ है यो ठाउँदेखि आउँछ है यो ठाउँदेखि आउँछ है भनेर मैले सुझाव दिएको हुन्छ नि तर के भन्छ भनेदेखि नानीको फी तिर्दिएको छैन यो यस्तो छ उस्तो छ भनेर नहिँडोस् भन्ने कुरा हो मेरो तर मैले त्यो स्कुलमा पनि कुरा मिलाउँछु स्कुलमा पनि दिएँ उनीहरूको पनि हुँदैन भनेर सुत्नु भनेर होइन त्यो त्यतिसम्म भनेको छु क्या र अस्ति मैले यति छ यस्तो छ मैले नानीहरूको पैसा आइसकेको पैसा नानीहरूको लागि लगे त उनीहरूले गोटा कन्ती नै लगेर यिनीहरूलाई सँगसँगै राखेर दिएको हो नि त मैले त भोलि खाएर हुन्छ अहिले भोक लागिरहेछ कोही तपाईँ भुवा त्यो आइमी सप्यास मेट्न जानुभयो नि त्यो भोलि पर्सि मेटेको भए हुन्थ्यो नि त त्यो नानीहरूलाई अब स्कुलको एक्जाम आइरहेछ गेटमा उभ्याइदिएको छ म फोन गरेर भनेको भनेछु बाबा आउँदैछ एभ्री कार्ड दिनु कति सहनु त्यो हिजो पनि एडमिसन गर्नको लागि 25,000 पैसा छोडेर त्यो घरमा गर्छ घरमा मलाई कमाएर राख्न दिएको थियो मैले त गरेँ त यत्रो घर बनाएँ म एउटा आइमे राडी एक पाखे भर पोइ मरेको जिउँदै भर एक पाखे घर बनाएँ पानी जोडेँ बत्ती जोडेँ त्यो चाहिने आवश्यकता नानीलाई तपाईँलाई अफर पर्छ भने तपाईँ कमाइ छैन भनेर मैले कमाइ तपाईँ सक्नुहुन्न भनेर नानीहरूको बससम्म बच्चाहरूलाई दुःख दिइरहेको छु मैले आफूले स्कुटी चढाएर तेल हालेर मैले बच्चाहरूलाई कतिसम्म तपाईँको लागि मैले कतिसम्म क्यान्टिनमा खाजा तिर्न सक्नुहुन्न भनेर नि मैले आफूले बिहोरेको छु मैले एक वर्ष भयो त त्यो 3 वर्ष अगाडिको क्यान्टिनमा तिर्नु भएको छैन होइन दिनुभएको छैन नि त तपाईँको मुखले बोलेको हो नि त त्यो त म तिर्छु मेरो छोराछोरीले खाओस् भनेर त तपाईँले भन्नुभएको हो नि त तर पनि मैले मेरो बुढाको कमाइ छैन आमदाम छैन आउँछ बा मैले तपाईँलाई माया नगरेको हो मैले भनेको त अस्ति तपाईँको कोठामा गएर भनेको हो क्या मैले फोन गरेको निस्केको मैले सरासरी जाँदा तपाईँले कति हिर्काउनु भयो मैले कति सहेँ भन्नु त मेरो जगटा कति तानेर कति घिसा मैले लाएँ हात म बसी मात्रै राखेँ समाजमा भने जस हात कुट्यो भनेर मलाई छोरा मान्छेलाई एउटा आरोप देखाएको छ होइन ठिक छ छोरा मान्छे हो कुट्यो होला भन्ने सबैको होला होइन तर एउटा होइन ठिक छ तेरो हात लगाई म सबै कुरा भन्थ्यौँ बोल्थ्यौँ त्यो रम ऊको रमलाको उसलाई चाहिँ के गरेस् तँलाई निकालिदिऊ त कस्तो छ भन्ने कुरा त कति गर्छ भन्ने कुरा होइन दुनियाँ कुरा होइन र हो हाम्रो घर व्यवहारको मलाई हात लगाएछ भने मान्छेले भन्छ नि तर स्वास्नी कुट्यो भनेर मान्छे भन्छ नि तर होइन यो आरोप सरासरी झुट छ तर मलाई कुट्यो पिट्यो भनेर तँलाई इलाकामा नै देखाइस् नि तर तेरो कुनै पनि थिएन ठिक छ मैले गरेँ यो तेरो त सरासरी यो त तेरो कमजोरी छ है फुबुकैमा काम गर्दैछ अब मान्छेले चारा लाएर हिँड्छ त्यही काम गर्ने मान्छेले चाबी दिन्छ त फुबुसीले त चाबी दिएको छ तैँले मसँग फोन गर्नु किन्ने बेलामा त बुढाबुढी हामीले सल्लाह गरेर किनेको हो नि त कति दुःख गरेर भन्नु सुन्नु न खाएँ कि खाइन तपाईँ र म भोलि पर्सि हिसाब हुन्छ खाएँ भन्ने मान्छे दिन्छ भनेर लास्टमा त खाइरहेछ त तर हामीले दुईजना बुढाबुढी कति दुःख गरेर जोडेको थियौँ तर बेच्ने बेला तपाईँले लालन पालन पोषण गर्नु पर्यो भनेर अप्सन दिएको छ तपाईँ के गर्ने अब यो बोर्ड डिसिजन गर्नुहोस् ठिक छ खाना चामल भर्नु पऱ्यो श्रीमा बालबच्चाको अब दिने खोजेर म गर्छु बालबच्चाको चाहिँ के अरे त्यो मैले अहिले मात्रै भनेको रहेछ म ऋण खोजेर त्यो जग्गाको 7 लाख ऋण छ त्यो पनि तिर्छु भने हो नि त होइन मैले तिर्छु भने हो नि त पहिले पनि होइन मैले मसँग पैसा आएको छैन म घुमाउँछु तर बिचबिच तर मैले सबैसँग सम्झौता गरेर म तिर्छु म यो गर्छु मैले त छोराछोरीलाई मैले त छोराछोरीको कमाइलाई नै त्यो ऋण नै तिर्छु म जति कमाउँछु भनेर तपाईँको भनाइ चाहिँ के छ तरुनी खेलाउन
तरुने भन्दा पनि अब घुम्ने नहुने केटीसँग अब बाबु छोराछोरीको बिहा नै लाऊ फेरि घुम्ने यस्तो हुन्छ सर. मैले चाहिँ त्यो घुमाउने भन्ने कुरा होइन कि मैले त कस्टमर कहिले बगाइन्छ कहिले, तर म यहाँ व्यवसाय गर्दिनँ, म विदेश जानुपर्छ, म यहाँ यहाँ कमाएर म तिर्न सक्दिनँ. म होइन तपाईँ केटी बोकेर हिँड्नु पऱ्यो, तर कामले हिँडेर बोकेर होइन. केटी बोक्ने काम के छ र उहाँको? केटी ग्रिल उद्योगले केटी बोक्छ? तपाईँले तपाईँले बुझ्नु चाहनु भयो होइन. मैले त त्यो ग्रिल ग्रिल उद्योगले त पठाऊ कि तपाईँले कि उहाँले कि पठाऊ यातायात तपाईँले सञ्चालन गर्नुहुन्छ पठाऊ यातायात चलाइराख्नु होइन, चलाइराख्नु भएको छ अहिलेसम्म, अनि चलाउनु पऱ्यो नि त. त्यही भएर केटी बोकेर हिँडेको खै पैसाको लागि त पठाऊको ल्याउनु त त्यो तपाईँले एउटा बनाएको हजुर पठाऊ हुन्छ नि, सुरु गर्नुपर्छ नि. अब कमा यो लाइनमा छैन, ए बल्ल सुरु गर्न लागेको सुरु गर्नु पऱ्यो नि त. तर हिजो अस्ति त थिएन, ल के गर्ने कसरी के छ ल उसलाई के छ उसलाई चाहिँ नि अब थानामा गएर चाहिँ मुद्दा जारी गरेर चाहिँ कानुनी प्रक्रिया गरेर न्यायको कुरा गर्ने हो कि अथवा कुन सहमतिमा मिल्ने तपाईँहरू ल भन्नुहोस्. तर तपाईँले श्रीमती स्वीकार्दिनँ भन्ने कुरा सरासरी गलत कुरा हो, सरासरी गलत ठिक छ, गलत हो, गलत हो, सरासरी गलत हो, म मान्छु. तर श्रीमतीले अत्याचार गरेको कुराले मलाई बरु बस्नु नै तयार छु भन्नुभयो. अत्याचार गरेर तपाईँले यस्तो होइन, मैले भने त हामी त सुन्नुहोस् हामी राईहरूको त नि ताला चाबी सबै आमाको हातमा हुन्थ्यो. हाम्रो हाम्रो त महिला प्रधान हाम्रो संस्कृति हो. श्रीमतीले गाली श्रीमतीको अन्डरमा बस्ने हाम्रो कल्चर हो. तपाईँलाई तपाईँलाई त खुकुरी बोकेर त तपाईँलाई त आएन होला. तपाईँ एउटा कुरा तपाईँलाई प्रश्न मेरो आफ्नो तपाईँलाई आफ्नो श्रीमानलाई इन्सुरेन्स गरिएको थिएँ, यसको नाममा इन्सुरेन्स गरेको थिएँ नि, यसको नाममा इन्सुरेन्स गरेको ठाउँमा उसलाई उसको नाममा इन्सुरेन्स गरियो, उसलाई उयो गरियो, तर उसले मलाई आफ्नो श्रीमानलाई मसँग यति कमाइन्छ त पछि के खान्छस् भनेर डाइरेक्ट दिन्छ कसैको श्रीमतीले, कसैको श्रीमतीले त्यस्तो दिन्छ अनि यो त हर कुरा हो. यस्तो हर कुरा मैले जिउनु यसको योसँग मैले जिउनु भन्दा बरु के गर्नु भयो. मैले अन्तिम डिसिजन लिएको हो क्या, मैले यति अत्याचार सहेको हो क्या. उहाँको त मैले गराइदिएको, मलाई मैले लेबर काम गरेर उहाँको उहाँको मैले लेबर काम गरेर उहाँको इन्सुरेन्स मैले गराइदिएको छ. उहाँको धेरै छ मेरो भन्दा अझै धेरै, उहाँको त चारवटा छ. म त बराक थिइनँ, मैले बिहानको 5-4 बजी उठ्नुहुन्छ, हामीलाई 4 बजी उठेर ट्युसन पुऱ्याउनु आफ्नो काम गर्नु कि तिमीले काम गर्ने अब यसलाई छोडिदिउँ, अब तपाईँसँगै बस्छन् छोरा छोरी त्यो भइसक्यो. दर्शक ल तपाईँ चुप लाग्नु, अब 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 इन्डिङ गरेको है, त्यसरी गरेर जिम्मेवारी कुरा गरेर हुन्छ होइन. बाइक चाहिँदैन मलाई, ल 100% गलत मान्छे हो, 100% यस्तो छ नि सर, के भयो बिहान बेलुका भात पकाएर दिन्छु छोरीले भन्यो छ त, भात पकाएर दिन्छु, भाँडा मल्छु, ल्याउने काम गर्नु पर्यो, घरमा बस्नु म जहाँ बस्छु त्यहीँ बस्छु, बच्चा डिसिजन लिने डिसिजन मेकर भइसकेको अवस्थामा उनीहरूले बाउसँग आमासँग दुईसँग तपाईँले भन्नै ठिक छ म हजार राख्छु ती भाषा नि त पढ्ने अधिकार यस्तो नगर्ने. तपाईँले कस्तो गैर जिम्मेवारी कुरा गर्नु, गैर जिम्मेवारी कुरा गर्नु, ठिक छ ल म बिहे हेर्नु पर्ला भइहाल्यो अरू ठिक छ ल अरू छोरा त्यही बस म सबै कुरा गर्छु भने त सँगै बस्छु भन्नु त पायो त तपाईँको रगत हो कि होइन हो कि तपाईँले छोरी छोरा
छोराछोरीसँग बस्दा चाहिँ के चाहिँ अप्ठ्यारो हो यस्तो हुन्छ क्या अब म कहिले धनकुटा पुग्छु कहिले कहाँ पुग्छु कहिले पुग्छु त्यसको लागि होइन आइहाल्छ नि हो मान्छेले जति ढाँटेर हुन्छ ठिक छ मैले तपाईँलाई बेवकुफ बनाएँ म आफै म भए त ल ठिक छ ल अब छोराछोरी तपाईँसँगै बस्ने भए भर्खर तपाईँले स्वीकार्नु भएको छ नि भिडियोमा म राख्छु भन्नु फेरि तपाईँ दुई जिब्रे कुरा नगर्नुहोस् फेरि अस्ति नै भने त उसले अस्ति पनि बाबुलाई फोन गरेर बाबा अब म मम्मीसँग बस्दिनँ तपाईँसँग बस्छु म सामान लिएर आउँदैछु कहाँ हुनुहुन्छ भनेको हप चाह्यो उसले ल ल बस्नु तपाईँ काममा गएको बेला उनीहरू बनाएर खाइहाल्छ नि आफ्नो गर्छन् अघि नै तपाईँले सहमति गर्छु भन्नुभयो अहिले चाहिँ किन दुई जिब्रे कुरा यसको कसरी विश्वास गर्नु मैले कि विदेश जानु आँट्नु छ विदेश सहयोग नजाने हो सर विदेश नजाने के होइन छोराछोरी नजिक नजिकै उहाँ पनि नजिकै बस्नुहुन्छ तपाईँ इमर्जेन्सी काम परेको होला आमासँग इमर्जेन्सी काममा गएको होला आमासँग गएर बस्छु म यस्तो यसो गर्छु कि म त्यो बाइक बेच्छु होइन बेचिदिन्छु तिमीहरूको फियर सबै बुझाइदिन्छु एकचोटि बजार हुन्छ होइन यो वर्षको सिद्धिहाल्छ अनि म होइन यो वर्षको सिद्धिन्छ अनि म गाउँ जान्छु होइन राई मैलाको के भएको हो त्यस्तो यस्तो माया गर्छ के भन्यो भने नानीहरूले उहाँ त्यो कान्छ कान्छ श्रीमतीले मलाई त अनि भने त होइन अब त छोराछोरीहरू बुझ्ने भइसक्यो नि त हामी बाउसँगै बस्छौँ भनिरहेको छ बुझ्ने त मलाई थाहा भइहाल्छ छोराछोरीको अब तपाईँले माथि भोजपुरमा जङ्गलमा लगेर बच्चाको भविष्य अन्धकार बनाउनु अब दस क्लास एसएलसी एसएलसी दिन्छ खोटा खोटाङ जान्छ उयो गाउँमा पढ्छ नि कलेज त अर्कोलाई पनि लिएर आउनु पर्थ्यो रहेछ अस्ति भनेको बाबुले त बाबा म आउँदैछु कहाँ आउनु अधितम सहमति कागज गरेर दुवै पक्षहरू जिल्ला दिक्तेल खोटाङ दिपरुङ चुइचुम्बा वार्ड नम्बर 7 बज्ने गङ्गाबहादुर दाहालको छोरी नागरिकता नम्बर यहीँ लेखेको छ 12/10/34/435 खोटाङ रहेकी वर्ष 33 कि रञ्जिता दाहाल राईसँग विवाह गर्ने जिल्ला खोटाङ दिपरुङ चुइचुम्बा गापा वार्ड नम्बर 7 बज्ने अगमवीर राईको नाति पदम कुमार राईको छोरा नागरिकता नम्बर 12/30/28/372 खोटाङ रहेको वर्ष 45 केशव राईसँगै रहँदा बस्दा साथमा एक छोरा एक छोरी समेत साथमा रहेको अवस्थामा 81 आजभन्दा 2 वर्ष अगाडिदेखि श्रीमानले श्रीमती छोराछोरीहरूलाई हेरचाह नगरी शिक्षा दीक्षामा समेतलाई वास्ता नगरी जिम्मेवारीले नचाहेको अवस्थामा श्रीमतीले आफ्नो हक अधिकार र न्यायको लागि भौतारिरहेकोमा अचानक समाजसेवी मिडियामा आई आफ्नो दर्द वेदना बारे प्रष्ट पारेको हुँदा आज मिति 81 असार 1 गते स्थानीय मानिसहरूको रूपमा मानिसहरूको उपस्थितिमा श्रीमान श्रीमतीसँग बुझ्दा श्रीमान केशव राईले मेरो श्रीमतीसँग भएको खटपटलाई आजैदेखि छोडी मैले गरेका कमी कमजोरीको माफी माग्दै अब उपरान्त हामीहरूको नाता श्रीमान श्रीमती नै रहने हाम्रा छोराछोरीको बुबा आमाले गर्नुपर्ने सबै व्यवहार नानीहरूको इच्छामा पुरा गर्ने भनी श्रीमानले कमी कमजोरी स्वीकार गरेकोले श्रीमतीले समेत आफ्नो दायित्व पुरा गर्ने गल्ती कमीलाई माफी दिने सहमति गरेकोले यो लेखन लेखाएका छौँ शर्तहरू निम्नानुसार छन् शर्त दुवै पक्षले पालना गर्नुपर्नेछ अन्यथा भए गरे प्रचलित कानुन बमोजिम सहने बुझाउनेछौँ शर्तहरू विगतका सबै कुराहरूलाई छोडी आजदेखि श्रीमान श्रीमती रहने कसैले पनि गल्ती नगर्ने तत्कालको लागि श्रीमान श्रीमती अलग्गै रहे पनि छोराछोरीलाई बुबाले जिम्मा लिई पठन पाठन शिक्षा दीक्षा उपचार खानपान लगाउने लत्ता कपडा समेत बुबाले उपलब्ध गराउने
दुई श्रीमतीले समेत तत्काल सँगै नबसे पनि छोराछोरी श्रीमानको सबै काम कार्यको निगरानी गरी सम्भव भएसम्म एकै स्थानमा बसी जीवनयापन गर्ने कुरामा समेत रहन मन्जुर रहेकी छोराछोरीको हेरचाहमा कमी भए कान बमोजिम भोग्न समेत सहमत गरी यो सहमतिको लेखन लेखाइ सहिछाप गरिदिउँ। यसमा हामीहरूको मन्जुरी छ, कोही कसैको करकापमा परेर सहिछाप गरेको होइन छैन। स्थानीय टरिया बसी साँसी किनाराका सदर अब श्रीमान केशव राई श्रीमती रन्जिता दाहाल मोबाइल फोन नम्बर यहीँ छ, कुरो यही हो। यस भयो भने यस, नो भयो भने नुलो। मिलेर बस्न सक्ने अवस्था नै रहेछ होइन त, एकै ठाउँ पनि। ल ताली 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 बजाएर पारित गरौँ ल दुवैजनाले। अब त नतर्किनु न, यहाँ सही गर्नु। तपाईँहरूको जीवन यो क्रस म्यारेज भएको छ कि यसमा खटपट भए पनि मिलाएर जानुपर्छ है। यो मान्छेले दुनियाँले देख्दा पनि नराम्रो हुन्छ, यहाँ सही गर त। दुनियाँले देखि त सबै कहाँ देखाएको छ, यो त राम्रो चिज हो, यो त राम्रो भयो। मिडियाले त राम्रो मात्रै प्रचार गर्छ, नराम्रो बोल्नु यहाँ भनिसक्यो त। मिलेको राम्रो हो नि त, पैसा चाहिँ कति बोकेर ल्याएको छौ त आज? वकिललाई त चाहिन्छ त, लु आउनु। पैसा कमाएर अब तिन वर्ष भएर बाहिर बस्नुभएको होला नि त, यहाँ गर्नु अब दिन्छु नि। बस तब यहाँ हामी हेर्नु त यहाँदेखि यस्तो छ कि मिलिक एउटा फोटो चाहिँ तपाईँहरूको यो हेन्चे गरेको हामीलाई चाहिन्छ।